नमस्ते। द टकको नयाँ अङ्कमा तपाईँहरूलाई स्वागत छ। द टकको अघिल्लो अङ्कमा हामीले केही विषयवस्तुहरूमाथि छलफल गरिरहेका थियौँ र सम्भवतः ২ वटा विषयवस्तुहरू यो आजको विषयसँग धेरै नजिक पनि थिए र यसको फाउन्डेसनको बारेमा हामीले अलिकति चर्चा पनि गर्यौँ। यो पुँजीवाद र समाजवादको विकल्प, पुँजीवादले निम्त्याएका समस्या र समाजवादको विकल्पको बारेमा सुरुको अङ्कमा हामीले आउतीसँग कुराकानी गरेका थियौँ। त्यस्तै यो अहिलेको महामारी पछिको राजनीति कस्तो होला भन्ने विषयमा अ, राजनीतिक विश्लेषक हरीश शर्मासँग कुराकानी गरेका थियौँ। यी विषयहरू आजको विषयसँग अलिकति नजिक पनि छ। आज हामी नेपालमा नव-उदारवादी अर्थव्यवस्थाले कस्तो प्रभाव पारिरहेको छ र यसका सकारात्मक र नकारात्मक कन्ट्रिब्युसनहरू के छन् र आगामी दिनमा यो कन्ट्रिब्युसन कता जान सक्छ, के हुन सक्छ भन्ने विषयमा छलफल गर्न सक्छौँ र खास गरी पछिल्लो समय हामी चाहिँ यो जति कुराहरू आए पनि यो पुँजीवादलाई दोष दिएर अरू सबै कुराहरूको बहस ससाना विषयहरूको बहसलाई पनि डाइल्युट गर्ने परिस्थिति पनि छ होइन। जस्तो खास गरी पार्टीकै बैठकहरूमा पनि सोलो-डोलोमा चाहिँ यो पुँजीवादलाई मात्रै अङ्कित गर्ने र अन्य विषयहरूमा पनि छलफल कम हुने जस्तो परिस्थिति भइरहेको छ। र अहिले यो विषयमा जोडिएका धेरै विषयहरू छन् र खास गरी यो छलफल हामी यस्तो समयमा गर्दैछौँ, हिजोको दिन मात्रै सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी अनुदान करिब 500 मिलियन अमेरिकी डलर बराबरको अमेरिकी अनुदान एमसिसीलाई स्वीकार गर्ने निर्णय गरेको छ अथवा समझदारी 2 अध्यक्षहरूबिच समझदारी भएको छ। त्यो एउटा नव-उदारवादको एउटा चाहिँ देखिने, बुझिने प्रोजेक्टको रूपमा हामी एमसिसीलाई लिन सक्छौँ। त्यस्तो समयमा हामी कुराकानी गरिरहेका छौँ र कुराकानीको लागि आज हामीसँग लेखक, राजनीतिक विश्लेषक हरि रोका हुनुहुन्छ र उहाँले लामो समय राजनीतिक कार्यकर्ता, प्रत्यक्ष राजनीतिक जीवन पनि बिताउनु भयो र पहिलो संविधान सभामा सदस्यको रूपमा पनि काम गरिसक्नु भएको छ र यो राजनीतिक अर्थशास्त्रको बारेमा उहाँले गहन अध्ययन गरिरहनु भएको छ र यो विषयमा उहाँका लेखहरू पछिल्लो समय पनि थुप्रै अर्थपूर्ण लेखहरू पत्र-पत्रिकामा प्रकाशित भइरहेका छन्। हरि दाइ स्वागत छ। हजुर, धन्यवाद। दाइ अलिकति हामी कुराकानी सुरु गर्नु अगाडि अहिले यो महामारीको सन्दर्भबाट छिरौँ। अहिले यो महामारीले जसरी संसारभरि पार्यो, फरक-फरक देशमा फरक-फरक किसिमको प्रभाव पार्यो। त्यसलाई चाहिँ जहाँ नव-उदारवादी अर्थव्यवस्था बलियो थियो, त्यहाँ बढी प्रभाव पार्यो भन्ने किसिमको पनि विश्लेषण गरिएको छ। र जहाँ चाहिँ यो वितरण बढी समतामूलक थियो र बढी आम मानिसको जीवनसँग सरोकार राख्ने विषयहरू जस्तो स्वास्थ्य लगायतका जनस्वास्थ्य लगायतका विषयमा सरकारले बढी लगानी गरेको थियो अथवा त्यो क्षेत्र बढी सरकारको नियन्त्रणमा थियो, त्यहाँ चाहिँ यसले कम प्रभाव पार्यो भनिएको छ। वास्तवमा यो महामारी र यो नव-उदारवादको सम्बन्ध के हो? अहिले अहिले देखिएको सम्बन्ध के हो? यो राम्रो प्रश्न हो र यो वास्तवमा तपाईँको चाहिँ नि यसबारेमा छलफल गर्न जरुरी पनि थियो, जरुरी पनि छ। मेरो विचारमा तपाईँको चाहिँ नि यसलाई दुईटा आस्पेक्टबाट भन्नुपर्ने हुन्छ। जस्तो पहिलो चाहिँ नि वेस्टर्न क्यापिटलिजम र इस्टर्न क्यापिटलिजमको बिचमा के फरक छ भन्ने एउटा, र दोस्रो तपाईँको चाहिँ नि मतलब स्टेट क्यापिटलिजम अहिले तपाईँको चिनमा पनि स्टेट क्यापिटलिजम हो, भियतनाम पनि स्टेट क्यापिटलिजम हो। हालाकि कम्युनिस्ट पार्टीको नाममा सरकार चलिरहेछन्, तर तपाईँको चाहिँ नि मतलब अर्को इस्टर्न क्यापिटलिजमकै कुराकानीहरू भित्रै राख्नुपर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ नि मतलब यो पूर्वी एसियाली मुलुकहरू जस्तो साउथ कोरिया, दक्षिण कोरियाको कुरा, वा ताइवानको कुरा, वा तपाईँको चाहिँ नि सिङ्गापुरको कुरा, वा मलेसियाकै कुरा, वा तपाईँको चाहिँ नि जापानको कुरा होइन। यो जम्मै मुलुकहरू यो इस्टर्न क्यापिटलिजम र वेस्टर्न क्यापिटलिजमको बिचमा फरक छ भन्ने कुरा अलिकति बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसमा तपाईँको चाहिँ नि इस्टर्न क्यापिटलिजम खास गरेर तपाईँको चाहिँ नि यो दोस्रो विश्वयुद्ध पछाडि चिनमा मतलब चाहिँ नि जनवादी क्रान्ति भयो, भियतनाममा पनि जनवादी क्रान्ति भयो र यी दुईटा मुलुकहरूले तपाईँको एउटा नयाँपन, नयाँ खालको कुराकानीहरू ल्याए, खास गरेर शिक्षामा, स्वास्थ्यमा तपाईँको एउटा ठुलो परिवर्तन ल्याए। त्यहाँ आम मान्छे तपाईँको चाहिँ नि ले सबै मान्छेहरूका लागि शिक्षा, सबै मान्छेहरूका लागि स्वास्थ्यको ढोका खोल्यो, सबै मान्छेहरूले रोजगारी प्राप्त गर्ने कुरा पनि खुल्यो, सबै मान्छेहरूको मिन्स अफ प्रोडक्सनमाथि, उत्पादनका साधनमाथिको पहुँच पनि पुग्यो। त्यो हिसाबले तपाईँको चाहिँ नि
त्यो गर्ने बित्तिकै इस्टर्न क्यापिटलिजम भित्र रहेका जापानले त्यही अनुसारको भूमि सुधार गर्नु पर्यो, दक्षिण कोरियाले त्यही अनुसारको भूमि सुधार गर्नु पर्यो र तपाईँको चाहिँ अर्को चाहिँ भनौँ न यो ताइवानले पनि तपाईँको चाहिँ त्यही अनुसारको भूमि सुधार गरे। यिनीहरूले यस्तो खालको क्रियाकलाप गरिसकेपछि त्यो चाहिँ तपाईँको समाजवाद नआओस् वा समाजवादीहरूले इन्टरभेन नगरून् वा तपाईँको चाहिँ सोसियलिस्ट रेभोल्युसन नहोस् भनेर त्यसलाई रोक्नका लागि जुन खालको सार्वजनिक शिक्षाको, सार्वजनिक स्वास्थ्यको, होइन, सार्वजनिक यातायातको जुन व्यवस्थापन गरे, त्यो व्यवस्थापनले तपाईँको चाहिँ अहिले आम मान्छेमा तपाईँको चाहिँ स्वास्थ्यको पहुँचलाई पनि व्यवस्थित गर्यो। त्यसैले गर्दाखेरि हामी कहाँ क्यापिटलिजमको बारेमा कुरा गर्दाखेरि दुईटा खालको क्यापिटलिजम छ भन्ने बुझ्नु पर्यो। नियोलिबरल क्यापिटलिजमको वा क्यापिटलिजमको कुराकानी गर्दा एकदमै वेस्टर्न सोसाइटीमा चाहिँ इन्डिभिजुअल क्यापिटलिजम थियो, व्यक्तिमा आधारित पुँजीवाद, र पूर्वमा चाहिँ स्टेट क्यापिटलिजम थियो, होइन, समाजप्रति तपाईँको चाहिँ राज्य कम्तीमा उत्तरदायी हुनुपर्छ, खास गरेर पब्लिक गुड्सहरूको डिस्ट्रिब्युसनमा भन्ने कुराले काम गर्यो। त्यसले गर्दाखेरि यी दुईटा फरक फरक ठाउँमा फरक फरक हिसाबको कुराकानी हो। अहिलेको जुन महामारी फैलियो, यो महामारीलाई ट्याकल गर्ने कुराहरूमा जसको सार्वजनिक स्वास्थ्य राम्रो थियो, जसको सार्वजनिक रूपबाट तपाईँको डिस्ट्रिब्युसन भन्नाले खाद्य सुरक्षाको कुरा, शिक्षाको कुरा, सहजताको कुरा, सरलताको कुरा, सार्वजनिक मतलब पहुँचको कुरा वा सार्वजनिक यातायातको पहुँचको कुरा, सार्वजनिक सूचनाको पहुँचको कुरा, यी कुराहरू जहाँ सहज थिए तिनीहरूले धेरै राम्रोसँग मेन्टेन गरिहाले। डिस्टेन्स नै मेन्टेन गरेर, होइन, जस्तो साउथ कोरियामा त निर्वाचनै भयो, होइन, जहाँ उत्थान भएको भनेर वुहान सहरको कुराकानी गरिन्छ, 4000 भन्दा बढ्ता मान्छे नै मरेनन्, होइन। तपाईँको चाहिँ नि मतलब यो जुन ढाँचाबाट, जुन फ्रेममा, जुन अनुशासन र पद्धतिमा बसेर तपाईँको चाहिँ काम गरे, त्यसले तपाईँको चाहिँ यो फरक चाहिँ ल्याइदियो। त्यसैले क्यापिटलिजम पनि दुई खालका क्यापिटलिजम रहेछन् संसारमा एक्जिस्ट भएका क्यापिटलिजममा भन्ने पनि बुझ्नु पर्यो। र वेस्टर्न क्यापिटलिजम जस्तो तपाईँको चाहिँ मतलब स्पेनमा, इटलीमा फैलिएर अनि बेलायत हुँदै अमेरिका, ब्राजिल हुँदै आयो। अब हामी कहाँ साउथ एसियामा चाहिँ इन्डियाले तपाईँको चाहिँ अमेरिकन मोडल वा वेस्टर्न मोडललाई कपी गर्यो र हाम्रा ओलीजीले पनि तपाईँको चाहिँ त्यही ट्रम्पले जे गरे, तपाईँको चाहिँ मोदीले जे गरे त्यसलाई हाम्राले पनि कपी गरे। त्यस कारणले गर्दाखेरि हामी कहाँ सकस हुँदै गएको छ, अरू कहाँ तपाईँको यो इस्टर्न क्यापिटलिजम जो थियो वा सो कल तपाईँको कम्युनिस्ट पार्टीहरूले जुन काम गरिराखेका थिए उनीहरूले त्यसलाई नियन्त्रणमा राख्न सके। यसलाई अझै अलिकति व्याख्या गरौँ न दाइ। जस्तो हामीले खास गरी भियतनाम र अमेरिका दुईटा ध्रुवका चाहिँ मोडलहरू मान्न सक्छौँ, होइन, एउटा चाहिँ र ती दुईटाले जसरी यो महामारीलाई व्यवस्थापन गरे, कुन कुन अवयवहरूले चाहिँ भियतनाममा काम गरेको देखियो र अमेरिकामा कसरी देखियो? जस्तो भियतनाममा के गरे भन्नुहुन्छ भने अहिले पनि तपाईँको चाहिँ सार्वजनिक स्वास्थ्यको जिम्मेवारी सरकारको हो। त्यहाँ तपाईँको चाहिँ निजी चिकित्सालयहरू छैनन्, निजी डाक्टरहरू छैनन्। जस्तो हामी कहाँ तपाईँको 1 करोड हालेर हामीले चाहिँ एमडी पढाउनु पर्ने स्थिति छ, होइन। हाम्रा छोराछोरीहरूलाई हामीले तपाईँको एमडी बनाउने भनेर वा तपाईँको चाहिँ विशेषज्ञ चिकित्सक बनाउने भनेर कुराकानी गऱ्यौँ भने हामीले तपाईँको 1 करोडदेखि 1.5 करोड रुपियाँ खर्च गर्नुपर्छ। तर तपाईँको त्यहाँ स्टेटले निर्माण गरेकै डाक्टरहरू छन् जो तपाईँको जनताप्रति प्रतिबद्ध हुन जरुरी छ। जनताको जनस्वास्थ्यमा तपाईँको चाहिँ खेलाँची गर्न उनीहरूले पाउँदैनन्। स्टेटले नै उनीहरूलाई तपाईँको चाहिँ तलब भत्ता पनि दिन्छ, स्टेटले नै उनीहरूलाई सुविधा पनि दिन्छ, स्टेटले नै उनीहरूलाई तपाईँको निर्माण पनि गरायो। त्यसैले गर्दाखेरि राज्यप्रति, जनताप्रति तपाईँको चाहिँ भियतनाममा उनीहरू जवाबदेही हुनुपर्छ। तर अमेरिकामा तपाईँको त्यस्तो कुरा होइन। अमेरिकामा तपाईँको चाहिँ स्वास्थ्य, जनस्वास्थ्य भनेको व्यापार हो, जनस्वास्थ्य होइन। त्यसले तपाईँको जन भन्ने छैन, स्वास्थ्य मात्रै भन्ने छ। त्यसले गर्दाखेरि तपाईँको जो राष्ट्रपति हुन आउँछ त्यसले तपाईँको चाहिँ मेडिकलको कुरा गर्ने गर्दाखेरि अब दुईटा श्रीमतीका नाम, जस्तो तपाईँको चाहिँ क्लिन्टन प्रशासन हुँदाखेरि हिलारी क्लिन्टनले तपाईँको चाहिँ मेडिकल ऊ चाहिँ कसरी निर्माण गर्ने भन्ने तपाईँको चाहिँ उनले गरिन् पहिले, होइन। ओबामा प्रशासनको तपाईँको मेडिकेयर कस्तो हुने,
भन्ने बारेमा तपाईँको चाहिँ उनकी श्रीमतीले हैन मिचेल ओबामाले चाहिँ तपाईँको चाहिँ कुराकानी गरिन्, तर तपाईँको त्यो राज्यको कुरा भएन। अहिले तपाईँको ट्रम्प प्रशासनले पनि त्यसलाई व्यापार नै मान्छ। व्यापार मान्ने ठाउँमा जनताप्रति जवाबदेही हुनुपर्ने स्थिति पनि होइन र उनीहरूले व्यापार गर्ने हो। र सुरुमा उनीहरूले व्यापार ठाने, सुरुमा त्यसलाई हेलच्याक्राइ पनि गरे र उनीहरूले तपाईँको चाहिँ धेरै कुराहरू सिकेनन्। एउटा दोस्रो तपाईँको चाहिँ मतलब जस्तो जनस्वास्थ्यको बारेमा यो पनि इन्टरनेसनलिजमको कुरा पनि आउँछ। जनस्वास्थ्यलाई तपाईँको व्यवस्थित कसरी गर्ने, त्यसमा कोअपरेसन कसरी गर्ने, सहजतापूर्वक एकले अर्कोलाई सहयोग कसरी गर्ने भन्ने कुरा पनि जोडिन्छ। र पब्लिक हेल्थको मामलामा तपाईँको क्युबाले जति धेरै ठुलो काम गरेको छ, यो तपाईँको महामारी वुहानमा फैलिने बित्तिकै चाइनिजहरूले र भियतनामिजहरूले सबैभन्दा बढी क्युबान डाक्टरहरूसँग, क्युबाका हेल्थ तपाईँको चाहिँ स्वास्थ्य कर्मीहरूसँग मात्रै होइन, त्यो तपाईँको चाहिँ यो विशेषज्ञहरूसँग पनि होइन, त्यसले प्रभाव पार्ने सोसियो इकोनोमिस्टहरूसँग पनि, र त्यसलाई तपाईँको कसरी नियन्त्रण गर्नुपर्छ, कसरी संस्थाहरूलाई सञ्चालन गर्नुपर्छ, कसरी डिस्टेन्स मेन्टेन गर्नुपर्छदेखि लिएर कस्ता औषधिहरूलाई उपयोग गर्न सकिन्छ, कसरी अन्वेषण गर्नुपर्छ भन्ने कुराहरूसम्मको पनि तपाईँको चाहिँ अलिक बढी नै उनीहरूले सहकार्य गरे। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो इन्टरनेसनलिजमको कुरा पनि हो र अमेरिकनहरूले तपाईँको चाहिँ त्यसलाई नेग्लेक्ट गरेर हेरे होइन। त्यसकै परिणाम हो अहिले तपाईँको अमेरिकामा धेरै मान्छे मर्नु। त्यहाँको जुन स्ट्रक्चर थियो, बढी चाहिँ व्यापारीकरण गरिएको चाहिँ संरचना थियो स्वास्थ्यको, त्यस कारणले पनि उनीहरूले चाहिँ यसमा कम्पिट अथवा यसमा प्रभावकारी ढङ्गले काम गर्न सकेनन्। जस्तै यो चाहिँ एउटा नवउदारवादको एउटा अवयव भयो। जस्तै स्वास्थ्य सेवा जो मानिसको जीवनसँग अत्यन्तै संवेदनशील ढङ्गले गाँसिएको हुन्छ, त्यो पनि व्यापारीकरण गरिएको हुन्छ। अलिकति यो नवउदारवादलाई सजिलो ढङ्गले कसरी बुझ्न सकिन्छ त, यसलाई पनि रिफरेन्समा राख्दै? के हो नवउदारवाद भनेको? नवउदारवाद हुनु तपाईँको चाहिँ जस्तो पुँजीवादको कुराकानीहरू पहिले सुरुमा तपाईँको चाहिँ नवउदारवाद कहाँबाट आयो भन्दा उदारवादबाट आएको। उदारवाद भनेको तपाईँको चाहिँ मतलब उदारवाद भनेको के हो भन्ने खालको कुरा सुन्दाखेरि उदार भन्ने हामी कहाँ एउटा शब्द छ भनेपछि फराकिलो, सहज, सबैलाई तपाईँको चाहिँ पचाउने, उदार कस्तो उदार छ भन्ने खालको कुरा गर्ने होइन। तर उदारवाद भनेको चाहिँ तपाईँको चाहिँ त्यो लिबरलिजम भन्छ अङ्ग्रेजीमा। लिबरलिजम भनेको त्यो हामीले सोचे जस्तो देखे जस्तो उदार होइन। त्यो इन्डिभिजुअलिजम भित्रको भनेको व्यक्तिवादभित्रको यो सोसल नर्म्स हो, सामाजिक त्यो चाहिँ अवयव हो होइन। र त्यसलाई तपाईँको चाहिँ कसरी अब व्याख्या गर्ने भन्दाखेरि उदारवाद, पहिले उदारवाद बुझ्यो भने मात्रै अनि नवउदारवादमा जान सकिन्छ। के भनेको इन्डिभिजुअलिजमको वा व्यक्तिवादको, व्यक्तिको चोइस हुन्छ, व्यक्ति नै सबैभन्दा ठुलो कुरा हो। एउटा पक्ष, एउटा अवयव। दोस्रो अवयव भनेको भ्यालु, भनेको मूल्य कसरी निर्धारण गरिन्छ भन्ने हो। मूल्य निर्धारण गर्ने भनेको मूल्य भनेको उत्पादनबाट हुने हो। तपाईँले वस्तु उत्पादन गर्नुहुन्छ, वस्तु उत्पादन गरेपछि त्यसलाई बेच्नुहुन्छ भने त्यसबाट मूल्य आयो। तर अब त्यसमा के सम्झिन्छ भन्दाखेरि उदारवादमा सम्झिने कुरा के हो भने त्यो जुन मूल्य निर्धारण गरेको, निर्माण गरे हो, त्यो मूल्य निर्माण चाहिँ उत्पादकले गरेको भन्ने ठानिन्छ। यसमा ठुलो कम्पोनेन्ट चाहिँ लेबर फोर्सको हो वा सामान्य मान्छे, रोजगार गर्ने मान्छे वा ज्यालादारी मान्छे वा श्रमिकको श्रमबाट, पसिनाबाट चाहिँ सबभन्दा धेरै त्यो चाहिँ उत्पादन हुन्छ भन्ने कुरातिर नगएर त्यो भ्यालुएसन गर्ने कुरा चाहिँ एउटा व्यक्तिले उत्पादन गर्ने हो, उत्पादकले गर्ने हो, जसलाई प्रोड्युसर भनिन्छ वा अहिलेको भाषामा इन्टरप्रेन्योर भनिन्छ हैन। त्यसको मात्रै कुरा, त्यसले मात्रै भ्यालु उत्पादन गर्छ भन्ने खालको कुरासँग जोडिन्छ। र उनीहरूको रक्षाका लागि भन्नाले उत्पादकहरूको रक्षाको लागि, मजदुरको होइन, मान्छेको होइन, जो उत्पादक छ, जो इन्टरप्रेन्योर हो, तिनीहरूको संरक्षणका लागि जुन सामाजिक व्यवस्था खडा गरिन्छ त्यो सामाजिक व्यवस्था चाहिँ उदार हो, उदारवाद हो। अब एकलाई एकदम त्यसलाई बुझ्नुपर्ने, त्यो तपाईँको छ भने त्यसले नेग्लेक्ट कसलाई गर्छ भन्दाखेरि जो वर्कर्स हो, जो मजदुर हो, जसले साँच्चै तपाईँको उत्पादन गर्छ हैन,
वास्तवमा जो प्रोड्युसर हो त्यो प्रोड्युसरले चाहिँ तपाईँको त्यो मूल्य निर्माण गर्यो भनेर त्यसलाई चाहिँ ठुलो मानिँदैन। भन्नाले जस्तो 1 रुपियाँको एउटा वस्तु उत्पादन गरियो, 1 रुपियाँ त्यसको मूल्य रह्यो, 20 पैसा तपाईँको चाहिँ मजदुरलाई दिएर 80 पैसा चाहिँ लिने जुन प्रावधान हुन्छ त्यसमा तपाईँको चाहिँ मजदुरको भ्यालु त कति रह्यो भन्दाखेरि 20% हुने भयो। त्यस कारण उसले तपाईँको चाहिँ त्यसको निर्माणमा छ भन्ने खालको कुरा भएन। अब 80% जसले तपाईँको चाहिँ लिन्छ, जो वास्तवमा प्रोड्युसर होइन, होइन, त्यो चाहिँ तपाईँको त्यसको भ्यालु निर्माता हो, निर्माता भनिन्छ, त्यो चाहिँ उदारवाद हो भन्नाले। अनि त्यसको प्रोटेक्सनको लागि जुन राजनीति गरिन्छ त्यसलाई उदारवादी राजनीति भनिन्छ। त्यो उदारवादी राजनीतिलाई अझ कन्जर्भेटिभ वेबाट, अझ खुम्च्याउने हिसाब किताबले मार्केटले नै सबै कुरा गर्नुपर्छ, बजारले नै सबै निर्धारण गर्नुपर्छ भनेर, होइन, बजारमा तपाईँको चाहिँ आम मान्छेलाई बेरोजगार बनाएर त्यसको सस्तो मजदुरी मार्फत तपाईँको भ्यालु उत्पादन गर्न लाउने जुन परिपाटीको विकास तपाईँको फेरि अर्को एउटा नवउदारवादी बाटो आयो, होइन। अब उदारवादको हिसाब किताब गर्दाखेरि तपाईँको चाहिँ झन्नै 1770 देखि तपाईँको जुन खालको इन्डस्ट्रियल रेभोल्युसन सुरु हो, पहिलो इन्डस्ट्रियल रेभोल्युसन, त्योबाट तपाईँको चाहिँ 1914 सम्म आइपुग्नुभन्दा अगाडि भन्नाले तपाईँको चाहिँ 1870 सम्मको अवधिमा यो उदारवादी थियो। त्यसलाई तपाईँको बजार खोज्ने हिसाबले, बढी नाफा आर्जन गर्ने हिसाबले, अनि तपाईँको बजार कब्जा गर्नमा मतलब उपनिवेश बनाउने हिसाबले र एकदम व्यक्तिवादी वा मतलब व्यक्ति त्यहाँबाट अनि सिङ्गो राष्ट्र र तपाईँको पुँजीपतिहरूको हातमा मात्रै सबै कुराहरू जाने जुन खालको व्यवस्थापन गरियो त्यो नवउदारवादी ढाँचामा गयो। त्यसका धेरै लामा फ्रेमका कुराहरू छन् र त्यो फ्रेमभित्र तपाईँ फेरि पछाडि कुनै दिन छलफल गरौँला। तर कुरा केमा हो भन्नुहुन्छ भने हामीले अहिले बुझ्दाखेरि चाहिँ खास गरेर 1936 मा जोन मिनियार्ड किन्सले पुँजीवाद सङ्कटमा गयो। त्यसलाई तपाईँको चाहिँ मतलब पुँजीवादलाई नै जोगाउनको लागि वेलफेयर स्टेटको कन्सेप्टलाई चाहिँ अगाडि बढाए जेनरल थ्योरी मार्फत। अनि त्यसलाई तपाईँको चाहिँ रिप्लेस गर्नको लागि 1970 मा यो चाहिँ तपाईँको चाहिँ फ्रिडम्यान हरूको पहलमा वा सिकागो स्कुलको पहलमा, होइन, 1970s मा तपाईँको चाहिँ यो खास गरेर तपाईँको मौद्रिक अर्थशास्त्रीहरूको र तपाईँको चाहिँ वासिङटन कन्सेन्सस पछाडि एउटा नयाँ फ्रेमभित्र लिएर जानको लागि प्रयत्न गरे। त्यसले तपाईँको चाहिँ त्यो खास गरेर त्यसले तपाईँको चाहिँ 4वटा विषयहरू, ल्यान्डको कमोडिफिकेसन भन्नाले जमिन तपाईँको चाहिँ बिक्री योग्य हो, यो प्राकृतिक स्रोत होइन, यसमा समाजका सारा मान्छेहरू जो जन्मिन्छन् उनीहरूको अधिकार हुनुपर्छ भन्ने कुरा नठान्ने जुन एउटा प्रवृत्ति बन्यो, त्यो एउटा पहिलो कमोडिफिकेसन अफ ल्यान्ड, जमिनको क्रय विक्रय गर्ने साधनको रूपबाट एउटा त्यसलाई लियो ल्यान्डलाई। त्यसपछि क्यापिटललाई तपाईँको फाइनेन्स क्यापिटलले उ गर्यो, मतलब रिप्लेस गर्न खोज्यो। पुँजी तपाईँको आफैमा तपाईँको चाहिँ इन्डस्ट्रियल क्यापिटल हुँदाखेरि त्यसलाई सहज सरल उत्पादनमूलक र त्यसमा बोनस पनि तपाईँको चाहिँ आम मान्छेले पाउन सक्ने थियो। तर त्यसलाई हटाएर फाइनेन्स क्यापिटलले तपाईँको रेन्ट सिकिङ गर्ने हिसाब किताबबाट त्यसको एक्सपान्सन भयो। यो दोस्रो क्यारेक्टर हो। तेस्रो क्यारेक्टर तपाईँको चाहिँ कमोडिफिकेसन अफ लेबर भयो। भनेको श्रम वा श्रमिकलाई तपाईँको चाहिँ क्रय विक्रयको वस्तु बनाइयो। त्यसले तपाईँको चाहिँ ट्रेड युनियन राइटलाई खाइयो, होइन। अनि त्यसले तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ मजदुरका छोराछोरी पढ्ने, मजदुरको तपाईँको चाहिँ आवास हुने, मजदुर तपाईँको चाहिँ मतलब एउटा काम छोडेर अर्को काममा जान सक्ने, यो सबै कुराहरूलाई कोल्याप्स। र अर्को एउटा काम के गर्यो भने तपाईँको चाहिँ अरू खास गरेर तपाईँको चाहिँ मजदुरलाई
आफूले चाहेको ठाउँमा मात्रै मतलब जान दिने र अरू ठाउँमा जान नदिने र त्यसका लागि चाहिँ नि यो इन्फर्मेसन टेक्नोलोजिकल डेभलपमेन्टलाई तपाईँको चाहिँ नियन्त्रणमा लिने काम हो। यो 4वटा कामले तपाईँको यो अहिलेको न्यू लिबरल इकोनोमी वा नव उदारवादी अर्थराजनीति चाहिँ भएकै कुरालाई म अलिकति यो चाहिँ यो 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 किसिमको प्रणालीसँग सहमति राख्ने अर्थशास्त्रीहरूको भाषामा भन्छु हैन। त्यसमा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ त्यो पनि हेरौँ। जस्तो उनीहरूले के भनिरहेका छन् भने खास उनीहरूको भाषामा भन्दाखेरि यो प्रोटेक्सनिजम पहिले प्रोटेक्सनिजम जुन चाहिँ स्टेट प्रोटेक्सनिजम थियो त्यो चाहिँ एउटा आर्थिक उन्नतिको प्रगतिको बाधकको रूपमा रहेको थियो र यो लिबरलाइजेसनले त्यो बाधालाई तोड्यो र एक किसिमले आर्थिक समृद्धि यो चाहिँ विकासलाई तीव्रता दियो, खास गरी डेभलपमेन्टलाई इकोनोमिक डेभलपमेन्टलाई तीव्रता दियो र त्यसको पनि एउटा चाहिँ सीमा थियो जुन चाहिँ लिबरलिजमको। र त्यो सीमाहरू खास गरी देशहरू बीचको सीमामा गतिविधिहरू जुन आर्थिक गतिविधि स्वतन्त्र रूपमा हुन सकिरहेको थिएन, त्यो चाहिँ देशहरू बीचका सीमाका जुन बेरियर थियो त्यो बेरियरलाई तोड्ने काम चाहिँ नवउदारवादले गर्यो र जसले गर्दा चाहिँ यो चाहिँ संसारमा खास गरी पोभर्टी रिडक्सनमा चाहिँ यसले उल्लेख्य रूपमा काम गर्यो, इकोनोमिक गतिविधिहरू चाहिँ वात्तै बढायो र आज संसारको अर्थतन्त्र चाहिँ हिजोभन्दा कयौं गुणा बढी ठुलो आकारको भइसकेको छ हैन। त्यसमा चाहिँ आम मानिसको सहभागिता पनि त्यो अनुसारले नै धेरै बढेको छ। तपाईको मानिसहरूको चाहिँ स्वास्थ्यमा पहुँच पनि बढेको छ किनभने मानिसहरूको हातमा पैसा हुन थालेको छ, उनीहरू चाहिँ औषधि खरिद गर्न सक्छन्। त्यो हिसाबले उनीहरूको लाइफ एक्सपेक्टेन्सी नै हेर्ने हो भने पनि मानिसहरूको लाइफ एक्सपेक्टेन्सी सबैतिर बढिराखेको छ र अरू जस्तो यो चाहिँ ग्लोबल साउथका मुलुकहरू जोसँग हिजो क्यापिटल थिएन ती मुलुकहरू पनि एउटा क्यापिटलिस्ट मुलुकको रूपमा पुँजी हुने मुलुकको रूपमा चाहिँ उदय भइराखेको छन् र यसले चाहिँ संसारमा सकारात्मक प्रभाव पारिरहेको छ भन्ने एउटा सर्दमा एकदमै छोटोमा भन्दा यो किसिमको संश्लेषण पनि छ। अहिले तपाईँले राख्नु भएको कुरा र यसमा त अलिकति ठुलो ग्याप देख्छ। हजुर, अनि तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। अब खास गरेर नेपालमै तपाईँको चाहिँ सबभन्दा बढी यस्तो खालको व्याख्या पनि हुने गरेको छ। त्यसका दुईटा कारणहरू छन्। एउटा पहिलो कारण त के हो भने हाम्रो विश्वविद्यालयमा के पढाइ हुन्छ भन्ने खालको कुरा पनि हो। हाम्रो विश्वविद्यालयमा नियो क्लासिकल इकोनोमी पढाइ हुन्छ, मतलब नव क्लासिकल भन्न नियो तपाईँको चाहिँ नियो क्लासिकल के भन्ने त्यसलाई यो चाहिँ पढाइ हुन्छ र त्यसमा तपाईँको चाहिँ खास गरेर माइक्रो अवयवहरूको बारेमा कुराकानी हुने गर्छन्। भएका टेक्निकल कुराहरू मात्रै होइन अर्थशास्त्र भनेको। अर्थशास्त्र भनेको समाज विज्ञान हो, समाजसँग तपाईँको जोडिएर आउने कुराहरू हुन्। यसलाई पहिले यसरी बुझ्न जरुरी हुन्छ भन्ने लाग्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँको जसले टेक्निकल कुराबाट मात्रै सोच्दछ हैन, प्रोडक्सन युनिटको कुराकानी गरेर मात्रै सोच्दछ, खास गरेर माइक्रो लेभलबाट जब सोच्दछ उसले समग्र वा मतलब समष्टिगत अर्थतन्त्रको बारेमा मान्छेसँग जोडेर, मान्छे भनेको आम मान्छेसँग जोडेर तपाईँको उसले चाहिँ कुराकानीहरू गर्दैन। यो न्यू क्लासिकल इकोनोमीको सबभन्दा ठुलो समस्या पनि हो। र अर्को अब रोयजी तपाईँलाई म एउटा सानो कुरा पनि भनिहालौँ। हामी कहाँ तपाईँको 51 सालदेखि अहिलेसम्म वामपन्थीका नाममा सरकार बने र वामपन्थीका नाममा अर्थमन्त्रीहरू पनि बने र उनीहरू तपाईँको चाहिँ मन्त्रालयमा प्रवेश गरिसकेपछि तपाईँ किन काम गर्न सकेनन्? जुन नारा लगाएको थिए सडकमा हैन, घाँस बाँस कपासको कुरा, शिक्षा स्वास्थ्य रोजगारीको कुरा जुन गर्थे, तर आफै सत्तामा पुगेपछि किन गर्न सकेनन् भन्दाखेरि ठुलो समस्या के हो भने उनीहरूको बुझाइमा हो। उनीहरूले भन्नाले तपाईँको चाहिँ मतलब अब मरेर गए भरतमोहनजीदेखि कम्तीमा भरतमोहनले त तपाईँको किन्सको नाम सुनेको थिए, जन मिरियाड किन्सको हैन। तर त्यसपछि तपाईँको चाहिँ बाबुराम भट्टराईसम्म, बाबुराम भट्टराईदेखि तपाईँको अहिलेका खतिवडाजीसम्म हैन, जुन उहाँहरू तपाईँको चाहिँ बाइदे तपाईँ पनि खतिवडा पर्नुभयो, नहाँस्नु होला, खतिवडाजीसम्म तपाईँ आइपुग्दाखेरि उहाँहरूले जे कुराकानी गर्नु उहाँहरूले पढेकै तपाईँको चाहिँ क्लासिकल इकोनोमी हो। उहाँहरूले मार्क्सवाद पढ्नु भएन। पहिलो कुरा यो, यसलाई एउटा यो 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 स्कुलिङको कुरा गरेको मैले। अब दोस्रो कुरा गरौँ, उहाँहरूले जे व्याख्या गरिराख्नु भएको छ भन्नाले तपाईँको न्यू लिबरलहरूले जे कुराकानी गरिराख्नु भएको छ 1970 देखि अहिलेसम्मका तपाईँले तथ्याङ्कहरू हेर्नुभयो हैन। तपाईँले अब जस्तो टिके किताब तपाईँ पल्टाएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ हैन। त्यसले तपाईँको चाहिँ मतलब त्यही मात्रै होइन, ड्यानी रोड्रिगका किताबहरू पनि पर्याप्त मात्रामा निस्किया छन्।
हिजो अस्ति मात्रै तपाईँको चाहिँ नि एउटा किताब आएको छ तपाईँको चाहिँ नि यो मतलब स्टिग्लिजको होइन, त्यो त मतलब उनीहरू क्लासिकल वा नियो क्लासिकल इकोनोमी हुँदै होइन, खास गरेर उनीहरूलाई अब किन्सियनिजमबाट बढी प्रभावित पनि भनिन्छ। उनीहरूले अहिलेसम्म गरेका कामहरूको कुराकानीहरू गर्ने हो भने पनि, उनीहरूकै तथ्याङ्क हेर्ने हो भने पनि तपाईँको चाहिँ 1936 देखि 76 सम्मको डाटा र 1976 देखि 1915 सम्मको डेटालाई तपाईँले एनालाइसिस गर्नुभयो भने न प्रोडक्टिभिटी ग्रोथ देख्नुहुन्छ, ओल्ड वाइड प्रोडक्टिभिटी पनि तपाईँको लो छ होइन, डिस्ट्रिब्युसन पनि लो छ, प्रोडक्टिभिटी पनि लो छ, ग्रोथ पनि ओल्ड इकोनोमीमा ग्रोथ पनि लो छ। हेर्नुहोस्, यो पाटोलाई यो तथ्याङ्कहरूले नै तपाईँको चाहिँ नि देखाउँछन् कि मतलब एउटा। दोस्रो तपाईँको चाहिँ नि क्यापिटल एकुमुलेसन भएर पुँजी चाहिँ तपाईँको एकदम धनाढ्यहरूको हातमा मात्रै गयो र तपाईँको वर्षै पछि एउटा ठुलो ग्याप तपाईँको गरिब र धनीको बिचमा ठुलो ग्याप चाहिँ नि बढ्दै गएको छ। त्यसले तपाईँको ठुलो ग्याप हुनु भनेको ठुलो असन्तुष्टि जन्माउने कुरा पनि हो। त्यसले तपाईँको चाहिँ नि मतलब त्यसले के गर्छ असमानताले भन्ने कुरा त हामी सबैलाई थाहा छ। टेक्नोलोजीमा तपाईँको चाहिँ टेक्नोलोजीको इफिसियन्सी बारे, कसले कति पाउने, कसले कोसँग कति लिने भन्ने खालका कुराहरू पनि आउँछन्। जस्तो हामी कहाँ अहिले नै पनि हामी कहाँ ठुलो खडेरी भएको छ। जस्तो बोर्डिङ स्कुलहरूले वा अलिक ठुला स्कुलहरूले, यहाँ काठमाडौँका स्कुलहरूले, कलेजहरूले र विश्वविद्यालयले तपाईँको चाहिँ अहिले यही जुम क्लासहरू चलाइरहेका छन्। तर तपाईँको चाहिँ त्यही कुरा तपाईँको सामान्य विद्यार्थीहरूको हकमा लागु हुन सकिरहेको छैन। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ मतलब यो इकोनोमिक डिस्ट्रिब्युसनको पाटोबाट हेर्ने हो भने एकदम अनइभेन डिस्ट्रिब्युसन चाहिँ संसारभरि भयो। त्यसले तपाईँको चाहिँ काहीँ ग्रोथको कुरा बढेन, ग्रोथ पनि बढाएको छैन। मतलब जुन उनीहरूले गर्छन्, कुराकानी दाबी गर्छन्, त्यो ग्रोथ पनि बढिरहेको छैन। जस्तो तपाईँलाई अर्को एउटा कुरा भनौँ, चीन बाहेक वा चीनमा भियतनाम बाहेक वा चीन बाहेक वा तपाईँको चाहिँ हिजोका अलिकति सोसियलिस्ट कन्ट्रीहरू बाहेक अरू कहीँ पनि तपाईँको चाहिँ स्ट्यान्डर्ड अफ लिभिङ पनि बढाएको छैन, लाइफ एक्सपेक्टेन्सी पनि बढाएको छैन। त्यो किन बढेको भन्नुहुन्छ? जस्तो चीनमा बढ्यो, जस्तो 75 करोड मानिसहरूलाई गएको वर्षसम्मको हिसाब अहिले फेरि यसले तपाईँ फेरि अर्को एउटा खाडल खनाएको छ। यो अहिले अगाडिसम्मको हिसाब किताब गऱ्यो भने 75 करोड मान्छेहरूलाई हामीले तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले भने अनुसारको हामीले तपाईँको चाहिँ ग्रोथ गऱ्यौँ र त्यहाँ तपाईँको चाहिँ मतलब गरिबीको रेखामाथि हामीले ल्यायौँ भन्नाले $1.20 प्रतिदिन आम्दानी हुने गरी हामीले माथि ल्यायौँ त भनेर भने। तर जिनी कोफिसियन्ट हेर्नु हो भने 49% छ। नेपाल र चीनको हाराहारी हो, बराबरी। त्यसले तपाईँको चाहिँ भयङ्कर ठुलो असन्तुष्टि, भयङ्कर ठुलो अप्ठ्यारो चीनभित्र पनि खडा भएको छ। यो के नमानु भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको वान पार्टी सिस्टम भयो, उनीहरूले धेरै कुराहरू नदेखिएका मात्रै हुन्, तर कन्ट्राडिक्सन तीव्र छ, भ्रष्टाचार तीव्र छ। त्यस कारणले गर्दाखेरि नयाँ राष्ट्रपति आइसकेपछि तपाईँको मार्क्सवादको वकालत बढी गरिरहेछन्। त्यसका मतलब उनले तपाईँको चाहिँ असमानताको विरोध गरिरहेका छन् र त्यसपछि आएर तपाईँको डेभलपमेन्टलाई पूर्वबाट पश्चिमतर्फ लैजानुपर्छ भनेर तपाईँको चाहिँ मतलब पूर्वबाट पश्चिमतर्फ भन्नाले तिब्बतसम्म वा सिन्जियाङसम्म पुर्याउनको लागि अभियानमूलक कार्यक्रमहरू गरिरहेछन् र भ्रष्टाचार विरोधी तपाईँ ठुलो अभियान चलाइरहेछन्। त्यो कारण भनेको तपाईँको चाहिँ बढ्दो असमानताले निम्त्याउन सक्ने खतरालाई तपाईँको समेट्नका लागि नै हो। यो एउटा पक्षको कुरा हो। अर्को एउटा सानो कुरा म फेरि भनौँ अनि त्यसपछि तपाईँले प्रश्न गर्नुहोला। अब हामी कहाँ तपाईँको चाहिँ मतलब यो नव उदारवादले तपाईँको जुन अघि तपाईँले कुराकानी राख्नु, नव उदारवादले कहाँ समस्या पार्यो त भने हामी कहाँ समस्या, हामी कहाँ मात्रै होइन संसारभरि नै समस्या कहाँ पार्यो भने तपाईँको सबभन्दा पहिले वेल्थ कन्सन्ट्रेट भएर एक ठाउँमा पुग्यो। वेल्थ कन्सन्ट्रेट भएर एक ठाउँमा पुग्नुको अर्थ भनेको के हो भन्नुहुन्छ भने सामान्य मान्छेको हातमा चाहिँ पैसा नहुनु हो। सामान्य मान्छे भनेको त बहुसङ्ख्यक मान्छेको हातमा नहुनु हो। बहुसङ्ख्यक मान्छेले क्यापिटल फर्मेसन, पुँजी निर्माण गर्न सक्ने नसक्ने भइसकेपछि एग्रिगेट डिमान्ड भन्छ अर्थशास्त्रमा होइन, एकीकृत तपाईँको चाहिँ पुँजी
निर्माण गर्ने कुरामा तपाईँको चाहिँ सामान्य मान्छेको पहुँच नभएपछि उसले एकीकृत माग पनि भन्नाले इफेक्टिभ डिमान्ड पनि नहुने भयो। वस्तुको माग नभएपछि जस्तो धनीले त तपाईँको चाहिँ उपभोग गर्नको लागि संसारभरिको सामग्री पनि बटुल्न सक्ला, तर एउटा सानो परिवारले हो नि होइन। जस्तो तपाईँको डिस्ट्रिब्युसनको हिसाब किताबले हेर्नुहोस्, नेपालमा तपाईँको चाहिँ भने हामी कहाँ अहिले 28वटा ए लेभलको ब्याङ्कहरू छन्, क लेभलको होइन। अनि हामीसँग झन्नै तपाईँको चाहिँ 100-125 जति तपाईँको चाहिँ फाइनेन्सहरू छन्, तपाईँको 80वटा जति तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू छन् होइन, तिनका क्याटेगोरिजहरू छन्। तर तपाईँको चाहिँ हामी कहाँ परिवार कति हो सङ्ख्या? 58 लाख हो होइन। 58 लाख घर परिवारमा तपाईँको चाहिँ यो ब्याङ्कहरूबाट डिस्ट्रिब्युसन हुने डिसबर्समेन्ट भन्छ त्यसलाई, सस्तो ब्याज दरको लोन हुन्छ नि 9 देखि 11% त्यो लोन पाउने प्रतिशत कति छन् भन्दा 20%। 300 परिवारले पाउने 300 परिवारले तपाईँको कुल 300 परिवारले कुल डिसबर्समेन्ट हुने लोनको 80% लिन्छन्। त्यसले गर्दाखेरि यो भनेको तपाईँ त्यसमा पनि अझ 6वटा परिवार एकदम ठुला घरानीहरूले 20% लिन्छन्, त्यो 80% मध्ये पनि 300 परिवारभित्रको पनि त्यसले। हामीसँग 58 लाखमा 300 घटाउनुहोस् त कति हुन्छ? 58,79,700 होइन। परिवारले चाहिँ जम्मा 20% मात्रै लोन दियो। त्यसले तपाईँको क्यापिटल फर्मेसन कसरी गर्ने, त्यसले माग कसरी गर्ने? जस्तो अहिले तपाईँको धेरै मान्छे बाहिर विदेशमा गएको थिए, विदेशमा गएर कमाएर ल्याएकाले गर्दाखेरि तपाईँको चाहिँ घर परिवार चलिरहेको छ। तर सामान्य तवरमा अहिले तपाईँको चाहिँ आम्दानी हुँदैन भन्ने भइसकेपछि यहाँ त काम गर्नलाई खाने कुरा त बाँकी रहेन नि। त्यसले फेरि आएका मान्छे पनि तपाईँको इन्डिया फर्किनु पर्ने स्थिति बन्यो नि होइन। त्यस आम मान्छेको आम गरिबीलाई तपाईँको चाहिँ यसले कहाँ सहयोग गर्यो? यसलाई विस्थापित गर्नलाई सहयोग गर्यो, यसले बाहिर जानको लागि सहयोग गर्यो, यसले मुलुकभित्रै पनि तपाईँको चाहिँ मतलब बसाइ सराइका लागि सहयोग गर्यो। र यो क्रम नेपालमा मात्रै होइन, संसारभरि नै हो। यसकारण जसले तपाईँको यी कुरा गर्छन् होइन, उनीहरूसँग लजिकल्ली भिड्न सक्ने हामीसँग सामर्थ्य छ। म च्यालेन्ज नै गर्न सक्छु उनीहरूलाई। त यो अलिकति म यहीँनिर जोडिराखौँ। अहिले चाहिँ धेरै जसो अर्थशास्त्रीहरूले के भन्छ, नेपालमा चाहिँ धेरै जसो यो ठुलो कुरा मात्रै भयो होइन, एमसिसीदेखि लिएर सबै कुरामा चाहिँ ठुलो कुरा चाहिँ चीनको कुरा, विश्व व्यवस्थाको कुरा होइन, चीन घेर्ने, अमेरिकाले चीन घेर्ने, त्यो ठुल्ठुलो कुरा भयो। तर ससाना विषयहरूमा चाहिँ कुरा भएन होइन। भन्नुको अर्थ अहिले जुन चाहिँ यो राजनीतिक अर्थव्यवस्था लगायतका विषयमा आम मानिसहरूको चासो छ, यो विषयमा छलफल छ। यो विषयमा छलफल भन्दा पनि राज्यले रोजगार सिर्जना गर्यो कि गरेन होइन, निजी यो चाहिँ इन्टरप्रेनर सिर्जना गर्यो कि गरेन, यो विषयहरूमा छलफल गर्यो भने त्यो चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ, फ्रुटफुल हुन्छ होइन। जस्तो राज्यले कति किलोमिटर बाटो बनायो अथवा चाहिँ कति निजी क्षेत्रहरू चाहिँ उद्योगहरू थपिए, त्यो विषयमा छलफल गर्यो भने चाहिँ फ्रुटफुल हुन्छ। यो बाँकी विषयहरूमा चाहिँ हामीले धेरै चासो राख्नु हुँदैन, छलफल गर्नु हुँदैन भन्ने धारणा पनि छ, खास गरी एमसिसीको सन्दर्भमा यो किसिमको धारणा छ। यी विषयहरूमा हामीले छलफल गर्नु जरुरी छ कि छैन? यसलाई तपाईँको चाहिँ नि मतलब यो समस्या केमा बुझाइमा ठुलो समस्या बनाएछन् होइन। समस्या के बनायो भने जस्तो अर्थशास्त्र भनेको के हो? अर्थशास्त्र भनेको त बिहानबाटै सुरु हुन्छ नि। तपाईँ टोयलेटमा जानुहुन्छ र दाँत माझ्नुहुन्छ नि, मन्जन आउँदैन, त्यसै आउँदैन ब्रस होइन, मन्जन त्यत्तिकै आउँदैन नि। त्यसपछि आएर तपाईँ खाजा खानुहुन्छ, अफिस जानु होला, वा तपाईँ चाहिँ खाजा खाएर खेतमा जानु होला। तर सुरुमा तपाईँले खर्च गर्नुहुन्छ, त्यो एउटा पाटो हो। त्यसपछि आएर तपाईँ कमाइ गर्न जानुहुन्छ, आम्दानीको पाटो हो होइन। तपाईँ सुत्न जाँदाखेरि पनि तपाईँ ओछ्यानमा जानुहुन्छ, चाहे त्यो तपाईँको चाहिँ ठुलो डस्ना वा अरू सिरक वा ओढ्नुहुन्छ, वा तपाईँको पातलो केही घर हो, वा तपाईँको चाहिँ गुन्द्रीमै सुत्नु होला। तर गुन्द्रीमै सुत्नु पनि तपाईँको खर्च लाग्छ। अर्थशास्त्र भनेको बिहान उज्यालो भएदेखि बेलुकासम्मको कामलाई तपाईँको व्यवस्थित गर्ने कुरा हो भन्ने कुरालाई हाम्रा अर्थशास्त्रीहरूले तपाईँको बढ्ता धेरै ठुलो कुरा गरिदिए र बुझ्न नसक्ने बनाए। तर त्यो जीवन पद्धतिसँग गाँसिएको, मैले अघि भने त्यो समाजसँग गाँसिएको, सामाजिक विज्ञानसँग गाँसिएको कुरा हो।
उत्पादनलाई कसरी व्यवस्थित गर्ने, बजार कसरी खोज्ने, बजारमा कसरी पुग्ने, यो जम्मै कुराहरूलाई हामीले क्लिष्ट भाषामा वा अर्थशास्त्रीहरूले क्लिष्ट भाषामा, ताकि तपाईँको अरू मान्छेले नबुझ्नु, होइन, एउटा काम यो भयो। त्यसले तपाईँको छ नि यो एउटा ठुलो समस्या बनायो। दोस्रो, तपाईँको जुन प्रश्न छ त्यो प्रश्न फेरि त्यही हाम्रै जीवन पद्धतिसँग जोडिएर आउँछ। हामीले हाम्रो अर्थतन्त्रलाई व्यवस्थित कसरी गर्ने, हाम्रो समाज व्यवस्थालाई कसरी व्यवस्थित गर्ने, हामीले तपाईँको आफ्ना विषयहरूमा निर्णय कसरी गर्ने, हामीले जस्तो अर्थ कुरा होइन, हामीले उत्पादन के गर्ने, हाम्रो आफ्नो उत्पादन, अनि हामीले उत्पादन गर्नका लागि मिन्स अफ प्रोडक्सन माथि हाम्रो सहजता कसरी हुने। जस्तो हामीलाई तपाईँको छ भने अहिले धेरै मान्छे फर्किँदैछन्। मेरो अन्दाजमा तपाईँको आउने मङ्सिरसम्ममा 50 देखि 60 लाख अतिरिक्त श्रमिकहरू नेपाल आउने हुन्। अनि हामी कहाँ तपाईँको छ भने 50 देखि 60 लाख मान्छे जुन आउँछन् यो मुलुकमा, फर्केर आउँदाखेरि उनलाई चाहिने त मिन्स अफ प्रोडक्सन हो, भनेको उत्पादनका साधनमाथिको उसको पहुँच हुनु पर्यो, कि जमिन हुनु पर्यो कि जागिर हुनु पर्यो, होइन, उसको काहीँ न काहीँ तपाईँको उसले रोजगारी पाउने ठाउँ हुनु पर्यो। हो, यो कुरालाई हामी कहाँ पहिलो कुरा त भूमि सुधार चाहियो भन्ने कुरा पनि हो। हामी कहाँ तपाईँको छ भने गाउँको कृषिसँग जोडिने औद्योगिकरण हुनु पर्यो भन्ने कुरा, जसले कामलाई व्यवस्थित गर्छ, जसले तपाईँको चाहिँ गाउँमा उत्पादन गरेको सामानलाई त्यहाँ पुर्याउँछ, जसले तपाईँको चाहिँ गाउँमा भएको एकुमुलेसन भनेको सञ्चितलाई तपाईँको नयाँ औद्योगिकरणका लागि पैसा पुर्याउँछ। यस्तो खालको हाम्रो इकोनोमी तयार गर्नका लागि केले ठेक्छ भन्दा तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कको फन्डले, अमेरिकाको एमसिसीले रोक्छ। जस्तो अहिले हामी ठ्याक्कै कृषिको कुरामा पनि प्रवेश गऱ्यौँ, होइन। अब हामीले चाहिँ अहिले पछिल्लो समय युवाहरूको एक किसिमको आकर्षण पनि छ यो चाहिँ व्यावसायिक कृषिमा जाने भन्ने, होइन। अहिले तर विश्वभरिको उदाहरण हेर्ने नै खास गरी अमेरिकाको अग्रसरतामा, त्यसपछि वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क र इभन कतिपय कुराहरूमा चाहिँ EU लगायतका अरू एजेन्सीहरूको समेत सहभागितामा चाहिँ जहाँ यो चाहिँ भूमिको किनबेच सहज छैन त्यसलाई सकेसम्म चाँडो भूमिको किनबेच बनाउने, भूमिको कमोडिफिकेसन गर्ने र त्यसलाई जतिसक्दो छिटो यो चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई सुम्पिने गरिएको छ। अहिलेसम्म नेपालमा हामीले त्यो किसिमको अभ्यास देख्न सकेको छैनौँ। तर खास गरी एमसिसीसँग जोडिएका धेरै जसो देशहरूमा चाहिँ ल्यान्ड ग्राबिङ गरेर मल्टिनेसनल कम्पनीहरूलाई उपलब्ध गराइएको छ, जो चाहिँ मदागास्करमा त्यसले समेत निम्ति आयो। र त्यसले गर्दा हाम्रो कृषि, अब हामी यही नवोदारवादको बाटोमा, यही अर्थ प्रणालीको बाटोमा अगाडि बढिरहने हो भने अहिले जुन युवाहरूको चाहिँ इन्टरप्रेनरसिप, स्मल इन्टरप्रेनरसिप अथवा चाहिँ स्मल इन्डस्ट्रीको रूपमा चाहिँ कृषि फार्महरूलाई चाहिँ सञ्चालन गर्ने एउटा चाहिँ उत्साह देखिन्छ। खास गरी बाहिरबाट थोरै भए पनि उनीहरूले कमाएर ल्याएको पुँजी त्यसमा निवेश गर्ने जुन योजनाहरू देखिन्छ, त्यो कतिसम्म अगाडि बढ्न सक्ला त हामी यही बाटोमा अगाडि बढिरहेको? यो हामी कहाँ तपाईँको चाहिँ नि लिबरलाइजेसन सुरु भइसकेपछि हामी कहाँ तपाईँको चाहिँ नि जीविकोपार्जन गर्ने खेती प्रणालीलाई हामीले उल्टाइदियौँ। जीविकोपार्जन गर्ने होइन, कृषिलाई तपाईँको व्यवसायीकरण गर्नुपर्छ भनेर हामी कहाँ कुराकानीहरू भए, नभएको होइन। तपाईँको चाहिँ नि जस्तो सहरीकरणको तीव्र चाप, खास गरेर तपाईँको चाहिँ माओवादी जनयुद्ध सुरु भएपछि गाउँबाट मान्छेहरू सहर आउने जुन परिस्थिति बन्यो, वा तपाईँको चाहिँ नि ठुला ल्यान्डलर्डहरू र जमिनदारहरू र तपाईँको चाहिँ नि मनी ल्यान्डर्सहरू, साहुहरू तपाईँको चाहिँ नि सहर पसे। उनीहरूले तपाईँको चाहिँ नि यहाँ अर्को एउटा खेतीपाती गरे, एउटा ल्यान्ड लिजमा लिने, घरहरू बनाउने र घरको तपाईँको चाहिँ नि ऱ्यान्ट सिकिङ गर्ने, घर बनाउने, माथिल्लो तलामा आफू बस्ने, 4वटा तल भाडामा लाउने। हामी कहाँ तपाईँको चाहिँ नि औद्योगिकरण गर्नुको सट्टा वा औद्योगिकरणका लागि लगानी गर्नुको सट्टा यो एउटा ट्रेन्ड चाहिँ नि सुरु भयो। एउटा हामीले यो मैले इकोनोमीको ट्रेन्डको कुराकानी गरेको। अब तपाईँको चाहिँ नि त्यो हुँदाहुँदै हामी कहाँ जुन खालको पपुलेसन सहरहरूमा बन्यो, जस्तो काठमाडौँ उपत्यका, काठमाडौँ भ्याली र तपाईँको चाहिँ नि पोखरा भ्यालीको कुरा गर्नुहोस् वा दाङ भ्यालीको कुरा गर्नुहोस् वा तपाईँको चाहिँ नि अरू बोर्डरका सहरहरू जुन हुन्,
विराटनगर लगायत कञ्चनपुरसम्मका यी सबै सहरहरूको तपाईँको चाहिँ डेभलपमेन्टको प्रोसिजियर हुँदाखेरि गाउँबाटै तपाईँको चाहिँ सहर प्रवेश गर्ने खालको एउटा परिस्थिति निर्माण गरियो। त्यसको वरिपरि पेरिफेरीमा तिनलाई चाहिने सागसब्जी, तिनलाई चाहिने अरू धेरै कुराहरू पनि निर्माण गरियो। अहिले यो जुन महामारी सुरु हो, यो महामारी सुरु भइसकेपछि हामी कहाँ त्यसले मात्रै पुगिराखेका थिएन। काठमाडौँ उपत्यकामा आधा इन्डियाबाट आउँथ्यो, आधा तपाईँको चाहिँ यो भ्याली वरिपरि सेटेलाइट जिल्ला जस्तो चाहिँ यो केन्द्र हो। पेरिफेरीको रूपबाट तपाईँले मकवानपुरलाई, तपाईँले चाहिँ मतलब यो नुवाकोटलाई, धादिङलाई, रसुवालाई, वा तपाईँको चाहिँ यता काभ्रेलाई, इभेन तपाईँको चाहिँ सिन्धुपाल्चोकलाई वा सिन्धुलीलाई तपाईँ जसरी लिन सक्नुहुन्थ्यो, त्यहाँ तपाईँको चाहिँ बाख्रा फारम, कुखुरा फारम, अनि सागसब्जी उत्पादन गर्ने, फ्रेस तरकारीहरू उत्पादन गर्ने, फ्रेस फलफुल उत्पादन गर्ने, त्यसले तपाईँको चाहिँ काठमाडौँमा सप्लाई गर्थ्यो। तर तपाईँ के भन्नुहुन्छ भने यो अहिलेको व्यवस्थामा ठ्याक्कै अहिलेको सरकारले के गर्यो भने, धेरै साथी हुनुहुन्छ कृषि मन्त्री, इन्डियाको एक्सेस चाहिँ तपाईँको चाहिँ काठमाडौँसम्म भयो, तर त्यो नजिकै पेरिफेरीमा रहेकाहरूलाई बन्देज लगाइयो। काठमाडौँ तरकारी पुर्याउन सकेन। जस्तो भक्तपुरमै उत्पादन गरेको तरकारी तपाईँको काठमाडौँको बजारमा आएन होइन। त्यसले तपाईँको चाहिँ मतलब कतिपय अधिकांश व्यापार तपाईँको सकिने स्थितिमा गयो। यो इन्टरप्रेन्योरसिपको मैले एउटा सानो उदाहरण मात्रै भनेको होइन। कारण यो तपाईँको चाहिँ नि मतलब जुन अहिले तपाईँले ल्याएको मतलब तपाईँले भन्नुभएको ल्यान्ड ग्राबिङ त धेरै अगाडि नेपालमा सुरु भइसकेको छ। जस्तो जसले खेतीपाती गर्थे ऊ चाहिँ सानो स्मल होल्डिङवालाहरू थिए, तर जसको इन्डस्ट्री थियो, इन्डस्ट्री भनेको धान चामल मिलहरू थिए देखि दुगटसम्म होइन। जस्तो चौधरी ग्राम देख्नुहुन्छ तपाईँले चाहिँ नवलपरासीमा, अर्डरको पनि छ, गोल्छारको पनि छ, अहिले गल्यानहरूको पनि छ। अर्को अहिले तपाईँ दीपक मल्होत्रा भन्ने जुन सुन व्यापारी तस्कर थियो पहिले, त्यसले चाहिँ अब कृषि गर्छु भनेको छ होइन। मतलब यो खालका टिमको, यो खालका मान्छेहरू तपाईँको चाहिँ सब त्यसमा लागेका छन् र आफूलाई उनीहरूले एउटा ट्रेन्ड तपाईँले बुझ्नुहोस् के भन्दाखेरि, पहिले उनीहरू स्मल होल्डरसँग उनीहरूले गरेको उत्पादनलाई बजार बनाएर उनीहरूले खरिद गर्थे। अहिले उनीहरू आफै उत्पादन गर्छन् भन्नाले जग्गा मतलब किनेका छन् र त्यो जग्गामा खेतीपाती गर्छन् र आफूलाई चाहिने धान मिललाई चाहिने वा तपाईँको नुडल्स कारखानालाई चाहिने र मेटेरियल पनि आफैले गर्छन्। उनीहरूलाई यो स्टेटले दिने फन्डिङ, स्टेटले गर्ने तपाईँको चाहिँ राहत सबै उनीहरूले नै प्राप्त गर्ने हो। यो ल्यान्ड ग्राबिङ नै हो त्यो। अहिले तपाईँको चाहिँ जस्तो अहिले जुन एउटा ल्यान्ड ब्याङ्किङको कन्सेप्ट आएको छ, यो अहिलेको ओली सरकारले त्यो ल्यान्ड ब्याङ्किङ भनेको तपाईँको न्यू लिबरल इकोनोमी पोलिसीभित्र तपाईँको चाहिँ त्यही कर्पोरेटाइज गर्नको लागि नै ल्यायो। त्यसलाई चाहिँ भोलि कुनै इन्टरनेसनल कर्पोरेसनले ठुलो मात्रामा चाहिँ त्यो त कोल्याबोरेसनमा गइहाल्छ नि, उपलब्ध गराउन सजिलो हुन्छ। त्यो कोल्याबोरेसनमै जान्छ। जस्तो तपाईँलाई भन्नु, हामी कहाँ अहिले चाहिँ मतलब जस्तो पहिले तपाईँको चाहिँ क्लास एनालाइसिस गर्दाखेरि एउटा कुरा भन्ने गरेको थियो नि, के भन्ने गरेको थियो भने सामान्य मजदुर छ, किसान छ, सामान्य किसान होइन। त्यसपछि आएर तपाईँको चाहिँ मतलब सामान्य पेटी बुर्जुवा छ होइन, र अर्को चाहिँ तपाईँको चाहिँ राष्ट्रिय उद्योगपति भन्ने थियो। अहिले राष्ट्रिय उद्योगपति चाहिँ तपाईँको कर्पोरेटहरूसँग मिलेरै काम गरेका छन् नि। चौधरी ग्रुप तपाईँको इन्डस्ट्रियलिस्ट पनि हो, अरबपति पनि हो, तर तपाईँको चाहिँ उसले तपाईँको चाहिँ त्यो यो मारुति सुजुकी वालाको यहाँ चाहिँ नि नेपालको डिलर पनि हो होइन। तपाईँको चाहिँ वीणा इन्टरप्राइजेस वा आमाते इन्टरप्राइजेसको कुरा गर्नुहोस् कि चाहिँ अर्को त्यो उसको कुराकानी गर्नुहोस्, टोयोटावाला कुरा गर्नुहोस्, यी जम्मै तपाईँको चाहिँ कोल्याबोरेसन गए भन्नाले कर्पोरेट क्यापिटलसँग उनीहरूको लिङ्केजेस भइसक्यो। त्यही लिङ्क तपाईँको चाहिँ फेरि एग्रिकल्चरमा नहोला भन्ने कुरा पनि भएन। एउटा अहिले यसलाई एकदमै सानो मसिनो फेरि यहाँ दिमागमै आइसकेका कुरालाई फेरि रोक्यो भने बडा गाह्रो हुन्छ। जस्तो अब अर्को एउटा कुरा, तपाईँ इकोनोमीमा इन्टरप्रेन्योरसिपको तपाईँले जुन अहिले कुराकानी गर्नुभयो, मतलब
होल्डर्सहरूको इकोनोमीलाई बढुवा दिनको लागि यो सरकारले के गर्यो भन्ने कुराहरू हेर्नुहोस्। जस्तो हामी कहाँ काठमाडौँ भ्यालीभित्रै तपाईँले हेर्नुभयो भने साना बजारहरू तपाईँले देख्नुहुन्छ नि। तपाईँले तपाईँको छ भने सिंहदरबारदेखि कमलादीसम्मको लाइनमा तपाईँले फुटकर पसलहरू देख्नुहुन्छ। ती फुटकर पसलहरू भनेको कसले सञ्चालन गर्छन् भन्नुहुन्छ भने जसले तपाईँको चाहिँ लोग्नेले अर्को केही काम गर्छ वा स्वास्नीले केही काम गर्छ भने लोग्ने पसलमा बस्छ, स्वास्नी पसलमा बसी भने लोग्ने कहीँ काम गर्छ। त्यो सरकारी गैर सरकारी अरू इन्स्टिट्युसनहरूमा काम गर्छ वा सानोतिनो कुनै बिजनेसहरू गर्छ। यसले तपाईँको चाहिँ स्मल होल्डर्सहरूलाई तपाईँको चाहिँ मास लेभलमा इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको थियो। तर तपाईँले चाहिँ नि सुपरमल ल्याइदिनु भयो, भाडालाई खुला गरिदिनु भयो यो लकडाउनभरि र सामान्यहरूलाई भाडा पनि तिर्न सक्ने गरी अप्ठ्यारोमा पारिदिनु भयो। यिनीहरूमध्ये धेरैले तपाईँको चाहिँ यदि ब्याङ्कबाट लोन ल्याएछन् भने उनीहरू अब कहिले पनि उठ्न नसक्ने गरी डुब्छन्। उनीहरू सस्तोमा माल बेच्न सक्दैनन्। त्यसले गर्दाखेरि तपाईँको चाहिँ कर्पोरेटहरू कहाँ गएर उनीहरूले सबै कुराहरू बुझाउनु पर्ने हुन्छ। त्यसैले तिनीहरूको काम चाहिँ तिनीहरू तपाईँको चाहिँ मतलब लेबर हुन पुग्छन्, लेबर क्लासमा कन्भर्ट हुन्छन् होइन। र तपाईँको चाहिँ पुँजीपतिहरूले जे भन्छन् त्यो काम गर्नुपर्ने बाध्यता हुन्छ। त्यसैले त्यो जुन इन्टरप्रेन्योरसिपको कुरा हो यो तपाईँको न्यू लिबरल इकोनोमिक पोलिसीले कसरी तपाईँको चाहिँ यो ग्याप खडा गर्छ, आम उपभोक्ताहरूलाई, आम तहका तपाईँको चाहिँ रिटेलर्सहरूलाई कसरी बेपत्ता बनाइदिन्छ भन्ने खालको कुरा हो। त्यसैले संसारभरि तपाईँको मल्टिनेसनल कर्पोरेसनहरूलाई रिटेल बिजनेसमा छिर्न दिनु हुँदैन भनेर तपाईँको चाहिँ क्यापिटलिजममै भित्र पनि त्यो कुरा भन्ने गरेका छन्। नेपालमा अब वास्तवमा तपाईँको अहिले खतिवडाजीले यस्तो भित्र्याइदिनु भयो होइन, ओली र खतिवडाजीको टिमले फराकिलो बनाइदिनु भयो मल्टिनेसनल कम्पनी एकदम। अलिकति समग्रमा भन्दा जस्तो हामीले अघि पनि कुरा गरिरहेको थियौँ यो विषयहरू जस्तै नियो लिबरलिजम अथवा चाहिँ इकोनोमिक मोडेलहरूको बारेमा हामीले किन छलफल गर्नुपर्छ भन्दा त्यो चाहिँ हाम्रो प्रत्यक्ष लगानी अथवा हामीले कहाँ रोजगार गर्ने भन्ने विषयमा पनि जोडिएको हुन्छ। जस्तो यसको एउटा इक्जाम्पल चाहिँ अहिले हामी धेरै जसो युवाहरू कृषिमा लगानी गर्न पाइराख्नु भएको छ, तर हामी जहिलेसम्म यो नियो लिबरल पाथमा हुन्छौँ त्यो चाहिँ सुरक्षित छैन, त्यो कृषिमा लगानी चाहिँ सुरक्षित छैन र मल्टिनेसनल कम्पनीहरूले ती साना उद्योगहरूलाई, कृषि फार्महरूलाई अथवा अरू किसिमका चाहिँ कृषिसँग जोडिएका उद्योगहरूलाई विस्थापन गर्ने र त्यसलाई चाहिँ आफ्नो हातमा लिने प्रयत्न गरिरहेछन्। त्यो चाहिँ हाम्रो लगानी त्यसलाई असुरक्षित बनाउँछ र भोलि त्यहाँबाट भन्ने एउटा अर्थ निकाल्न सकिन्छ यहाँबाट होइन। हजुर। अब अलिकति हामी त्यो नेपालतर्फ फर्क्यौँ। खास गरी गोपाल पोखरेलजीले मलाई हिजोदेखि नै यो कार्यक्रम राखेदेखि नै रामशरण महतको पुस्तकलाई सन्दर्भ बनाएर यो नयाँ पुस्तकलाई सन्दर्भ बनाएर केही प्रश्नहरू राखिराख्नु भएको। अलिकति सुरुमा खास गरी हामी कहाँ चाहिँ यो लिबरलाइजेसनको प्रोसेस पञ्चायतको अन्त्यपछि 2048 सालको कङ्ग्रेसको सरकारले चाहिँ अगाडि बढायो भनेर बुझ्छौँ, तर पछिल्लो समय डाक्टर देवेन्द्रराज पाण्डे लगायतले त्योभन्दा अलि अगाडि केही दशक अगाडिदेखि नै पञ्चायतभित्रै पनि त्यो लिबरलाइजेसनको प्रोसेस अगाडि बढिसकेको थियो र काङ्ग्रेसले त्यसलाई चाहिँ एकदम गति दियो भनिरहनु भएको छ। खासमा हामी यो लिबरलाइजेसनको प्रोसेसमा कहाँबाट प्रवेश गर्यौँ? त्यो चाहिँ तपाईँको हेर्नुहोस्, सबभन्दा धेरै पहिले त अब मैले लेख्न थालेको मैले नै हो सुरुमा होइन, यसको विरोधमा यसको विपक्षमा लेख्न थालेको तपाईँको भने मैले लगभग तपाईँको 90कै दशकदेखि 90कै दशकदेखि नै लेख्न थालेँ। त्यो क्रममा तपाईँको मैले रिसर्च गरे अनुसारको वा तपाईँ यो प्रकाश चन्द्र लोहानीजीले 1985को डिसेम्बरमा सुरु गरे हुन् होइन। त्यसमा भयो के भन्नुहुन्छ भन्दाखेरि हामीसँग हाम्रो इकोनोमीले धान्ने तपाईँको छ नि, जस्तो हामी जुन आयात गर्छौँ त्यो आयात धान्नको लागि हामीसँग 4 महिना पनि धान्ने हामीसँग तपाईँको डलर रहेन, डलर वा भारु नरहेपछि हामीले तपाईँको छ नि तोम शरण गर्नुपर्ने स्थिति बन्यो। त्यो तोम शरण गर्नुको पछाडि पनि फेरि तपाईँको हामीले अघि जुन वासिङटन कन्सेन्ससको कुराकानी गऱ्यौँ जिम्मेवार छ भन्नाले हामीसँग तपाईँको चाहिँ सस्तोमा तेल आउँथ्यो। जस्तो तपाईँ कल्पना गर्नुहुन्छ त्यतिखेर प्रति ब्यारेल क्रुड ओइल चाहिँ नि $2 थियो के मूल्य, पछाडि $118 पुग्यो, अहिले तपाईँको 25 देखि 28 को रेन्जमा छ।
हैन, बिचमा 118 पुग्यो। त्यस बेला तपाईँको चाहिँ भने 1970 को दशकमै होइन, खास गरेर 75 को दशकमा उनीहरूले के गरे, 75 मा भने तपाईँको चाहिँ क्रुड अयलको दाम बढाइदिए, 2 बाट एकैचोटि 9 मा पुर्याए, 9 बाट 15 पुर्याइदिए। त्यसले तपाईँको चाहिँ हामी ब्याड डेप्टमा गयो, डेप्ट धेरै, ऋण धेरैमा हामी ऋण जानु। त्यसपछि खास गरी नेपाली कांग्रेसको सरकार जुन बन्यो र रामशरण महत अर्थमन्त्री हुनुभयो, पहिले एक मिनेट सुन्नुहोस्, छोटकरी पनि गराउँदै होइन, त्यसको के छ भन्नुहुन्छ भने सबभन्दा पहिले चाहिँ तपाईँको चाहिँ लिबरलाइजेसनको सबभन्दा सुरुवात पञ्चायतले गर्यो भने तपाईँको आयात धान्न सक्ने स्थिति थिएन। तर लिबरलाइजेसनको सबभन्दा पहिलो त्यसका तीनटा कुराहरू सुन्नु भएको छ नि तपाईँले। लिबरलाइजेसनभित्र तीनटा छन्। एउटा लिबरलाइजेसन उदारीकरण भन्ने, त्यो उदारीकरण भन्नेको भन्सार छुट गराउने हो, अर्कालाई बजार दिने हो, अरू प्रोडक्सनलाई भित्र आउन दिने हो, उनीहरूलाई कम्पिटिसन गर भन्ने हो होइन, यो लिबरलाइजेसन। दोस्रो प्राइभेटाइजेसन भन्ने छ, भनेको अब त्यो चाहिँ तपाईँको यो पहिलो लिबरलाइजेसनको प्रोसेस चाहिँ प्रकाश चन्द्र लोहानीले गरे। तर एकदम ठुलो मान्छे पल्टिनको लागि विश्व ब्याङ्कको पनि आफ्नो मेरो पकडमा छ भन्नका लागि महतजीले तपाईँको चाहिँ लोहानीलाई पन्चाइदिए। उनको त फेरि राइभल पनि भए, उनी त नुहाक्ने भए होइन। अनि त्यहाँबाट उनको नाम पन्छाउनका लागि पनि उनले उनको नाम कहिले लिएनन्। अनि 1992 मा चाहिँ त्यसपछि लिबरलाइजेसन पछाडि उनले चाहिँ ग्लोबलाइजेसन पनि गरे। भनेको जस्तो ब्याङ्कहरू आए नेपालमा, बाहिरको लगानी ल्याउने भनेर भने, अनि प्राइभेटाइजेसन गरिदिए, त्यहाँबाट सुरु भयो। रामशरण महतको दाबी नयाँ किताबमा के छ भने यो जुन किसिमको यो 2048 साल पछिको चाहिँ उदारीकरण गयो र खास गरी धेरै उद्योगहरू पनि शिक्षा लगायतका त्यो पछिको क्रममा शिक्षा, स्वास्थ्य लगायतका विभिन्न सेक्टरबाट राज्यले हात झिक्यो र त्यो चाहिँ निजी क्षेत्रलाई सुम्पियो। अहिले पनि त्यो क्रम जारी छ। करिब करिब शिक्षाबाट चाहिँ सम्पूर्ण रूपमै राज्यले हात झिक्न खोजिराखेको छ। एकदमै थोरै हिस्सा मात्रै राज्यले जिम्मेवारी लिइराखेको छ। खास गरी अहिले उच्च शिक्षा, विश्वविद्यालय शिक्षा पनि के गर्ने भन्ने स्थितिमा पुगिराखेको छ। र स्वास्थ्यको स्थिति अहिले हामीले यो महामारीको बेला पनि देख्यौँ। खास राज्यले केही भेन्टिलेटरहरू जो चाहिँ तदारुकताका साथ व्यवस्थापन गर्नुपर्थ्यो त्यो पनि गर्न नसक्ने स्थितिमा हामी पुगिसकेको छौँ। र बाँकी अरू क्षेत्रहरू, उद्योगहरूको अवस्थाको बारेमा त हामीले चर्चा गर्नु पर्दैन, यो क्षेत्रमा पुगिसकेको छौँ। यो चाहिँ एउटा प्रत्यक्ष रूपमा देख्न सकिन्छ कि हामी त्यो लिबरलिजममा पुगेपछि के भइराखेको छ भन्ने कुरा। तर महतको दाबी पुस्तकमा के छ भने यो गोपाल पोखरेलजीले सोध्नु भएको छ, यसले चाहिँ समाजवादको वातावरण तयार गर्यो। त्यो चाहिँ नेपाली कांग्रेसले भन्ने गरेको प्रजातान्त्रिक समाजवादको बाटोमा हामी अघि बढ्नको लागि मैले त्यो गरेको हुँ भन्ने उहाँको दाबी छ। यसलाई कसरी बुझ्ने? त्यो दाबी उहाँहरूले किन गरिराख्नुहुन्छ र किन प्रष्ट रूपमा चाहिँ हामी यो चाहिँ यो न्यू लिबरल मोडेलमा हामी प्रवेश गरिसक्यौँ र अबको हाम्रो इकोनोमी त्यही हो भन्न सक्नु? समस्या के हो भन्नुहुन्छ भने नेपालका भोटर्सहरू समाजवादलाई माया गर्छन् भन्ने छ र त्यो हिसाबले तपाईँको चाहिँ यो सबैमा छ होइन। जस्तो तपाईँको चाहिँ मैले अघि भने हामी कहाँ तपाईँको चाहिँ रामशरण महतदेखि लिएर सबै उदारवादीहरू तपाईँको चाहिँ रातारात समाजवादी पनि भइदिन्छन्, रात फेरि नव उदारवादी पनि भइहाल्छन्। नव उदारवाद र समाजवाद भनेको वा उदारवाद र समाजवाद भनेको फरक कुरा हो। र तपाईँको उदारवादका विरुद्ध, उदारवादी शोषणका विरुद्ध, उदारवादले गर्ने तपाईँको इन्डिभिजुअलिजमका विरुद्ध कलेक्टिभ फाइट गर्नको लागि आएको व्यवस्था चाहिँ समाजवाद हो। त्यसैले एकदम त्यसका बिचमा कन्ट्रास्ट छ, ठुलो फरक छ, भिन्नता छ भन्ने हामीले बुझ्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, महतले किन दाबी गर्छन् होइन, उनीसँग म तपाईँको छ भने धेरै पटक भिडेको छु, खास गरेर संविधान सभा पनि भिडेँ होइन, बाहिरै पनि तपाईँको छ भने उहाँ र मेरा बिचमा तपाईँको छ भने कहिलेकाहीँ जुवारी पनि चलिरहन्छ होइन, यो अस्वाभाविक होइन। यो त्यसलाई तपाईँको उनले किन दाबी गर्छन् भन्दाखेरि उनीहरूलाई बिपी को फोटोसँग तपाईँको चाहिँ आफूलाई गाँच्न पर्ने कम्पल्सन छ होइन। तर बिपी पनि तपाईँको छ भने खासमा त्यत्रो समाजवादी थिएनन्, पनि तपाईँको समाजवादको उनले नारा लगाएको थिए 12 सालमा। त्यसकारण अहिले तपाईँको छ भने मतलब यिनलाई पनि त्यो कम्पल्सन पर्या हो।
तर नव उदारवादी बाटो लिएर हामीले त न्यू स्लेभिजम चाहिँ उनका नीतिले नवदासहरूको उत्पादन गर्ने हामीले कारखाना बनायौँ मुलुकलाई, होइन? मतलब जति जनसङ्ख्या जति मार्केटमा आउँछन् तिनलाई हामीले वैदेशिक रोजगारीको लागि बजारमा बेच्नुपर्ने कुरा छ, राखेका छौँ। अहिले पनि तपाईँको चाहिँ यो सरकारले के भन्छ भन्दाखेरि हाम्रो रेमिटेन्स घटेको छैन भन्छ। तपाईँको चाहिँ अर्को ठाउँमा बजार खोजिराखेका छ, श्रम बजार। मुलुकभित्रै तपाईँको श्रम बजार खोज्ने कुरातर्फ लैजाने कुराहरू गरेनन्। त्यो समाजवादतर्फ हुनु कसरी हुन्छ? समाजवादी कसरी हुन्छ? त्यो सम्भावनै छैन। यो एकदम भयङ्कर झुटो कुरा हो। र तपाईँको चाहिँ नि मतलब महत एन्ड कम्पनी नै भनौँ न, खालका कम्पनीका मान्छेहरू छन्। विश्व ब्याङ्क र एडिबी र तपाईँको चाहिँ नि आइएमएफले पोसेका मान्छेहरू जुन छन्, यिनीहरू तपाईँको चाहिँ नि फेक तपाईँको सोसलिस्टहरू हुन्। चिन्न जरुरी छ। जसरी तपाईँको चाहिँ नि त्यो उनीहरूको मात्रै कुरा भएन, अहिलेको ओली सरकार, नेकपा एउटा ठुलो समस्या छ। तपाईँ एउटा समस्या त्यो चाहिँ रुसमा पनि देखिएको थियो 1917मा। सबै पार्टी समाजवादी पार्टी भन्छन्, त्यसैले लेनिनलाई एउटा ठुलो समस्या पर्यो। सबै समाजवादी बनाएका छन्, तर फेक समाजवादीहरू धेरै आएपछि उसले के गरे भने त्यसलाई सिपिएसयु बनाए, कम्युनिस्ट पार्टी सोभियत युनियन। अब हामी कहाँ तपाईँको चाहिँ यति धेरै समाजवादी, अब नव उदारवादीहरू पनि आफूले समाजवादी भन्न थालेपछि हामीले अर्को कुनै एउटा उपाय खोज्नुपर्ने हुन्छ। साँच्चैका समाजवादीहरू चाहिँ अर्को उपाय खोज्नुपर्छ। अर्को एउटा प्रश्न चाहिँ केही ससाना कामहरू हुन्छन् होइन, जस्तो कि यो चाहिँ राज्यले गर्न सक्ने, सहजै ढङ्गले गर्न सक्ने ससाना कामहरू हुन्छन्, त्यो पनि राज्यले गरिराखेको हुँदैन। अनि हामी चाहिँ समग्रमा यो चाहिँ व्यवस्थालाई दोष दिएर अथवा नव उदारवादलाई, पुँजीवादलाई, अझ घनश्याम दाइको भाषामा भन्दाखेरि चाहिँ दलाल पुँजीपति व्यवस्थालाई दोष दिएर यो अहिलेको तत्कालिक प्रश्नहरू पनि हामीले उठाइरहेको हुँदैनौँ होइन। जस्तो कि एउटा कार्यालयले प्रवाह गर्ने सेवा, जुन कि नव उदारवादी मुलुकमै अर्को मुलुकमा त्यो चाहिँ सरकारले राम्रोसँगले सेवाग्राहीहरूलाई प्रोभाइड गरिरहेको छ। खास गरी उपभोक्ताको हित संरक्षण गर्ने कुरा, जो कि नव उदारवादी अर्थव्यवस्था अप्नाएकै कतिपय मुलुकहरूले त्यसलाई एकदमै राम्रोसँगले गरेका छन्। खास गरी यो चाहिँ अहिले पछिल्लो समय चाहिँ विषादी प्रयोग गर्ने, तरकारीमा विषादी प्रयोग गर्ने कुरा होस्, यस्ता ससाना कुराहरू जस्तो अघि तपाईँले नै उठाउनु भयो नि, जस्तो यो चाहिँ इन्टरनेट विद्यार्थीहरूलाई चाहिँ यो इन्टरनेटबाट पढाउने कुरामा जस्तो निजी विद्यालयहरूले त्यसमा फटाफट गरे, त्यो त सरकारी विद्यालयले पनि गरेको भए, राज्य चाहिँ इफिसियन्ट भएको भए त यही व्यवस्थाभित्र पनि हामी दुइटै स्कुलहरूले गर्न सक्थे, निजीले गर्न सक्थे भने सरकारले पनि गर्न सक्थ्यो। कतिपय यस्ता कामहरू हुन्छन् जो चाहिँ सरकारले अलिकति इफिसियन्ट भएर गरिदिएदेखि, प्रभावकारी भएर गरिदिएदेखि यही व्यवस्थाभित्र पनि हुन सक्थ्यो। जस्तो मल आयात गर्ने कुरा नै भनौँ होइन, त्यो त यही व्यवस्था, त्यो त कहीँ न कहीँ व्यवस्थासँग जोडिएला। तर राज्य अलिकति चाहिँ स्ट्रङ भएर उभिने, बलियो भएर उभिने र विधिको शासन जस्तो जो रुल हुन्छ त्यसलाई चाहिँ केही मात्रामा कार्यान्वयन गराउनको लागि चाहिँ अडिग रहने हो त यो कामहरू हुन्छ र धेरै मुलुकमा भयो। यस्तो विषयलाई हामीले कसरी ह्यान्डल गर्ने त? तपाईँले जुन कुराकानी गर्नुभयो यो एकदम इन्ट्रेस्टिङ कुरा हो। म तपाईँलाई यसको एउटा सामान्य उदाहरणबाट प्रस्ट्याउन चाहन्छु। पहिलो कुरा के हो भन्नुहुन्छ भने जस्तो तपाईँको चाहिँ मतलब पोलिसी मेकिङमा को पुग्यो भन्ने कुराले भर पार्छ। अहिले तपाईँको सबभन्दा पहिलो कुरा त केही धेरै अपठित मान्छेहरूको जमात तपाईँको पार्लियामेन्टभित्र छ र केही धेरै पठित मान्छेहरूको जमात पनि त्यहाँ छ, जो तपाईँको चाहिँ नि उद्योग र व्यापार गर्छन्। वा तपाईँको चाहिँ नि जस्तो निर्माण उद्योग भन्ने नि छ ठेकेदारहरूको, र अनि निजी स्कुलका मान्छेहरू पनि सांसद भएर गएका छन्। उनीहरू धेरै प्रभावकारी छन्। तपाईँको चाहिँ चेन स्कुल र कलेजहरू चलाइरहेका छन् र उनीहरूले सामान्य विद्यालयलाई शिक्षा मन्त्रालयले त्यस्तो व्यवस्थापन गर्यो भने त उनीहरूको स्कुल सुक्छ। त्यस कारणले गर्दाखेरि शिक्षा मन्त्रालयले त्यस्तो गर्न हुँदैन है भनेर कन्ट्रोल गर्न सक्ने साँचो उनीहरूसँग छ। त्यसले गर्दाखेरि जस्तो तपाईँको छ नि मतलब 5 वर्ष लगाएर
तपाईँको चाहिँ इन्डियाले चाहिँ न्यू इकोनोमिक पोलिसी ल्यायो, अहिले छलफलै छ, अझै चलाइरहेका छन् उनीहरूले होइन, त्यो इम्प्लिमेन्टकै लेभलमा गइसकेको छैन। हामी कहाँ 5 महिनाको टाइम दिएर एउटा तपाईँको चाहिँ दस्तावेज ल्याएको पनि लागु गरेनन्। किन लागु गरेनन् भन्दाखेरि तपाईँको चाहिँ मतलब त्यो दस्तावेज लेख्ने तपाईँको चाहिँ श्याम श्रेष्ठ वा विमल फयालहरू भन्दा होइन, गोल्डन के अरे के जति लिटिल एन्जेल्स वा तपाईँको चाहिँ अर्को ठुलो कलेजका मान्छेहरू, राष्ट्रपतिकै ज्वाइँहरू तपाईँको छ भने कलेज मालिकहरू छन्, त्यस कारणले गर्दाखेरि वा स्कुल मालिकहरू छन्। त्यसले गर्दाखेरि पोलिसी मेकिङमा त्यो स्थिति बन्न सकेन, बन्दैन। त्यसले गर्दाखेरि हाम्रो रिप्रेजेन्टेसनको कुरा, हाम्रो तपाईँको चाहिँ मतलब संसदमा वा मन्त्रालयमा, मन्त्री परिषदमा को मान्छे गएको छ, इम्प्लिमेन्टेसनको लेभलमा को मान्छे गएको छ भन्ने कुराको प्रतिनिधित्वको कुरा हो। अदालतमा को गएको छ भन्ने कुराले न्यायको कुरा गर्ने हो। मन्त्रालय शिक्षा मन्त्री आफै तपाईँको चाहिँ शिक्षाको व्यापारमा छन् भने तपाईँको चाहिँ मतलब सार्वजनिक विद्यालयको राम्रो हुन्छ भनेर वा उनीबाट राम्रो गरिएला होला भनेर कल्पना गर्न सकिने कुरा भएन। मैले अघि जुन भने जस्तो घनश्यामजी के तपाईँले लिएर आउनु हो, अस्ति हामी मतलब कहिलेकाहीँ उहाँले हामीसँग कुरा पनि गर्नुभएको थियो, अहिले 3-4 महिनादेखि कुरा पनि हुन्छ होइन। तर निकै अगाडि हामीले एउटा कुराकानी गरेका थियौँ यही मलकै बारेमा। यो टेक्निकल कुरा हो, मल ल्याउने कुरा, कीटनाशक औषधि ल्याउने कुरा र वितरण गर्ने कुरा त टेक्निकल कुरा हो नि। त्यो त उहाँ जति उहाँ धेरै पढे लेखेका मान्छे हुनुभयो, नपढेका मान्छे कृषि मन्त्री हुँदा पनि मल र बिउको कुरा अलिक चाँडै गर्नुपर्छ, औषधिको कुरा भन्ने कुरा त सिक्ने थाहा पाउने कुरा हो नि होइन। कुरा केमा हो भने त्यसलाई सहज बनाउनको लागि, प्रत्येक गाउँपालिकामा पुर्याउनको लागि, त्यसलाई गाउँपालिकाको अधिकारको रूपबाट व्यवस्थित गर्नको लागि गर्न के पर्थ्यो भन्दाखेरि प्रोक्योरमेन्ट एक्ट भन्ने छ नि, सार्वजनिक खरिद, त्यसलाई व्यवस्थित गर्नु, त्यसलाई कानुनी रूपबाट सहज बनाउनु पर्थ्यो। तर त्यो कानुनी रूपबाट के बनाएको छ भन्दाखेरि अब फेरि ठेका लाउँदा त्यस्तै ठेकेदारहरू कहाँ पुग्छ, सामान्य मान्छेको हातमा ठेकेदारी पुग्दैन, सामान्य मान्छे सप्लाई चेन पुग्दैन। सप्लाई चेनका लागि तपाईँको जुन व्यवस्थापन गर्नुपर्ने प्रोक्योरमेन्ट एक्ट हो, त्यो एक्ट बन्न कसले दिँदैन भने अब त्यहाँ त तपाईँको ठेकेदार त पार्लियामेन्टमा छ, तपाईँ हुनुहुन्छ पार्लियामेन्टमा, पार्लियामेन्टमा त तपाईँको चाहिँ ठुल्ठुलो ठेकेदार पुगेको छ। उनीहरूले तपाईँको तलब भत्ता दिएर हावाजहाज चढाएर श्रीमतीलाई गरिदिनेसम्म गर्छन्। उनीहरू आफै छैनन् भने पनि सरकार चलाउने पार्टीका शीर्ष नेताहरूलाई आफ्नो घरमा राखेका छन्। हो हो। हामी दाइ अलिकति अन्तिमतिर पनि छौँ। अहिलेसम्म हामीले गरेको कुराकानीले के देखिन्छ भने जस्तो यो चाहिँ नवउदारवादी अर्थतन्त्रभित्र यसले चाहिँ न साना किसानहरू र व्यवसायीहरू इन्टरप्रेनरहरूको पनि कल्याण गर्ने, संरक्षण गर्ने देखिँदैन। र अर्को चाहिँ हाम्रो सिस्टम आफैमा पनि यही व्यवस्थाभित्र पनि जति ठिकठाक हुन सक्थ्यो त्योभन्दा पनि बढी करप्ट, त्योभन्दा पनि बढी भ्रष्ट र त्योभन्दा पनि यो चाहिँ यो व्यवस्थाबाट व्यवस्थाको अव्यवस्थाबाट लाभ लिइरहेका मानिसहरूको हातमा पुगेको छ। त्यही कारण तत्काल यसमा चाहिँ केही ठाउँहरूमा पनि सुधार हुने छाँट देखिँदैन। यो एकदमै अँध्यारो सुरुङतिर हामी पस्दै गइरहेको छौँ कि जस्तो देखिन्छ अहिलेसम्मको कुराकानीले। के हो दाइ, यो केही अवस्था त्यस्तै हो अहिले त होइन। अहिले समस्या केमा हो भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ हामी ठुलो मतलब प्याराडाइम नै सिफ्ट हुन सक्ने ठाउँमा आइपुगेका छौँ। भन्नाले सङ्कट यति धेरै गहिरो भइसक्यो होइन। जस्तो तपाईँको हामीले जहाँ मान्छे सप्लाई गरिरहेका थियौँ मतलब खाडी सबभन्दा धेरै, उनीहरू कहाँ तपाईँको दुईवटा समस्याहरू छन्। एउटा महामारीको समस्या त छँदैछ, दोस्रो समस्या भनेको तपाईँको तेलको भाउ घट्यो। अहिले ठुलो उपभोग गर्नेमा चाहिँ चीन मात्रै हो। अमेरिकाले तपाईँको सेल कम्पनी खोलेर अमेरिका आफै अलास्काभित्र र अमेरिका आफै भित्रको आफ्नै ट्रेजरीबाट तपाईँको चाहिँ तेल उत्पादन गर्न थाल्यो, ग्यास उत्पादन गर्न थाल्यो। त्यसैले मिडल इस्टमा वा जसलाई मध्यपूर्व भन्छन् र हामी जसलाई खाडी भन्छौँ, त्यो खाडीको ग्यास र तपाईँको चाहिँ तेल अमेरिकालाई चाहिएन। युरोपले बहुत कम उत्पादन के अरे मतलब खर्च गर्ने हो र मतलब त्यसका उनीहरू
तपाईँको चाहिँ नि रसियन ग्यास र तेल बढी छ र मात्रै तपाईँको सोल उत्पादक हो। अर्को चाहिँ यो चाहिँ क्लिन इनर्जी तर्फको आकर्षण र बाध्यता पनि पर्छ। एउटा यो कारणले तपाईँको चाहिँ नि अब अर्को कुरा चाहिँ के भने उनीहरूले इन्फ्रास्ट्रक्चर जुन म्यानुअल लेबर युज गरिरहेको थिए त्यो म्यानुअल लेबर पनि अब तपाईँको चाहिँ नि उनीहरूको लगभग धेरै कुराहरू सम्पन्न भइसके। जस्तो कतारमै तपाईँको चाहिँ नि मतलब यो ओलम्पिकका लागि जुन उनीहरूले तयारी गरे हो मतलब वर्ल्ड कपका लागि अब त्यो लगभग 22मा गेमै गराउँदैछन्। त्यसपछि तपाईँको इन्फ्रास्ट्रक्चरमा काम गर्ने म्यानुअल लेबर उनीहरूलाई कम चाहिने हो। कुरा तपाईँको अरबका अरू मुलुकहरूमा पनि हुँदैछ। यता तपाईँको चाहिँ नि मलेसिया र कोरिया जसले रोजगारी दिइरहेका थिए इस्टर्न के अरे वेस्टर्न तपाईँको कन्ट्रीहरूमा उनीहरूले सामान सप्लाई गर्थे पहिले, अहिले पनि उनीहरूका खरिदकर्ता उनीहरू नै हुन् होइन। गार्मेन्ट, कार्पेट, तपाईँ स्टिल, तपाईँको चाहिँ नि रबर यिनै जुन उत्पादन हुने गरेको थियो त्यो तपाईँको चाहिँ अहिले कमजोर हुँदै गएको छ। त्यो हिसाबले तपाईँको चाहिँ नि मतलब त्यहाँ पनि हाम्रो लेबर मार्केट चाहिँ कम हुनेवाला छ। त्यसो हुँदाखेरि हामीले आफैमा खपत गर्नुपर्ने एउटा स्थिति बनाएको छ। एउटा जस्तो अहिलेको यो महामारीले हाम्रो इकोनोमी, जस्तो मैले एउटा हिजो अस्ति मात्रै एउटा प्रश्न गरेर तपाईँको चाहिँ एउटा लेखाएको थिएँ, इन्डियनहरूको इकोनोमी चाहिँ 24%ले भनेको 23% भने त 24% त हो नि, 24%ले खस्क्यो। हामी कहाँ झन् बडा डरलाग्दो अवस्था हामी कहाँ छ। तर सरकारले मनिपुलेट गरिरहेछ स्ट्याटिस्टिक्सलाई, गलत ढङ्गले प्रयोग गरिरहेछन्, गलत प्रस्तुति गरिरहेछन्। यो गलत प्रस्तुतिले तपाईँको जुन दिन बुमऱ्याङ हुन्छ हामीलाई तपाईँको चाहिँ सपोर्ट गर्न सक्ने स्थिति पनि नहुन सक्छ। कसैले पनि हामी आफैलाई रेस्क्यु गर्न पर्ने स्थिति आउन सक्छ। त्यसैले गर्दाखेरि हामी एउटा खतरनाक ठाउँ आइपुगेका छौँ। हामीले अहिले मतलब यसलाई तपाईँको चाहिँ नि हाम्रो समस्या कहाँ हो भने यो महामारी नआउँदाखेरि पनि हाम्रो इकोनोमी त खस्किया थियो। पोहोर साल मङ्सिरमा 10%ले बजेट घटाउनु भनेको हाम्रो स्ट्रक्चरल चेन्ज नगर्दाखेरिको समस्या हो भन्ने त आइसकेको थियो नि। 10%ले रेभेन्यू घट्नु भनेको त धेरै ठुलो कुरा भइसकेको थियो। तर त्यसलाई तपाईँको ढाकछोप गरियो। अब हाम्रा तपाईँको चाहिँ नि सोकल लेफ्टहरूले यो कुरै उठाएनन्। अनि वर्ल्ड ब्याङ्क र आइएमएफका डरले तपाईँको काङ्ग्रेसी जो नव उदारवादी अर्थशास्त्री हुन्, महतदेखि वाग्लेदेखि लिएर तपाईँको चाहिँ अर्का फाग्लेहरूसम्मले तपाईँको चाहिँ यी सबै कुराहरू मुख बाँधेर बसे, चुप लागेर। उनीहरूले यो स्ट्रक्चरको कुरा उठ्छ भनेर उनीहरूले यो कुरै गरेनन्। त्यस हिसाब किताबले हेर्दाखेरि हामी अहिले ठुलो क्राइसिसमा छौँ। हाम्रो अहिलेको समस्याको समाधान भनेको स्ट्रक्चरल चेन्ज नै हो, संरचनागत परिवर्तन। स्ट्रक्चरल चेन्ज सम्भव छ। जस्तो यो न्यू लिबरलिजम चाहिँ एउटा यो चाहिँ विश्व व्यवस्था भयो। हामी त्यो धागोमा बाँधिसकेको छौँ, त्यो साङ्गलीमा बाँधिसकेको छौँ। हामी एक्लै चाहिँ किनभने वैदेशिक सहायता नलिकन अगाडि चल्ने चटपटाउने ठाउँ पनि छैन। हो यो चाहिँ WTO लगायतका मान्यताहरूलाई चाहिँ कुल्चेर अगाडि बढ्न सक्ने सामर्थ्य पनि छैन। त्यस्तो अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ? तपाईँ एउटा कुरा के हामीले सिक्न पनि पर्छ कसैले, र तपाईँको सङ्कट छ, सङ्कटको समाधान पनि हुनसक्छ। हामीसँग जमिन छ तर त्यसको वितरण हुनु पर्यो, हामीसँग कामको विभाजन हुनु पर्यो, डिभिजन अफ लेबर हुनु पर्यो। जसले जहाँ जे गर्ने हो त्यसले त्यो काम गर्न पर्यो। जसको जे क्षमता छ त्यसलाई व्यवस्थित बनाउन सक्ने खालको बनाउनु पर्यो। भन्नाले खेतीपातीमा काम गर्ने मान्छेहरूलाई खेतीपाती गर्न दिन पर्यो, उद्योग धन्दामा काम गर्ने मान्छेहरूलाई दिन पर्यो। हामीले पर्यटनलाई व्यवस्थित गर्नको लागि तपाईँको सामान्य मान्छेले पनि व्यवस्थापन गर्न सक्छन् भन्ने कुरालाई सोच्न पर्यो। हामी कहाँ तपाईँको अरू धेरै कुराहरू, जस्तो अघि तपाईँले मतलब स्मल स्केल इन्डस्ट्रिजहरूको जुन हामी मिडियम तथा स्मल होइन मतलब यो जुन इन्डस्ट्रीहरू छन्, इन्डस्ट्री भनेको जस्तो पोल्ट्रीको कुरा, तरकारीको कुरा, यो चाहिँ फार्म, यो चाहिँ मतलब अरू कृषि फार्मका कुराहरू, यी जम्मै कुराहरूलाई व्यवस्थित गर्नको लागि सहकार्य गर्ने सहजतापूर्वक टुल्सहरू युज गर्न सक्ने खालको कुरा पनि गर्न सक्छौँ। हामीले उत्पादन गर्न हाम्रो ठुला बजार छन् दुईवटा, तपाईँको चाहिँ त्यो चीन र भारत नै हो। हामीले पनि व्यवस्थापन गर्न सक्छौँ। हामीले तपाईँको वर्ष दिनभित्रै हामी उक्सिन सक्ने ठाउँहरू छन्। तर यो क्यापिटलिस्ट इकोनोमीलाई बोकेर गयौँ भने यो सम्भावनाहरू छैनन्, यो गर्न सकिँदैन।
तर त यो किसिमले अगाडि बढ्नको लागि त यही सोचका साथ मुलुकलाई नेतृत्व गर्ने सरकारको जरुरी होला। हो होइन, त्यसका लागि तपाईँ यो अहिलेको जुन सरकार छ, यो सरकार तपाईँको लगभग अब मेरो विचारमा माघदेखि चैतसम्म वा फागुन वैशाखसम्म, माघदेखि वैशाखसम्म को अवधिमा यो खुला नहुँदा पनि लकडाउन गर्यो भने पनि तपाईँको टिक्न सक्ने सम्भावनाहरू छैनन्। यसले तपाईँको चाहिँ नि अर्को परिवर्तन त ल्याउँछ, त्यो परिवर्तन पनि तपाईँको चाहिँ नि धेरै रियाक्सनरीहरूकै हातमा जान सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। जुझ्नु त छँदैछ। जस्तो सरकारमा जाने भनेको त मूलतः राजनीतिक पार्टी हो होइन। अहिले हामी एउटा चाहिँ अन्तिम परिकल्पना गरौँ, अहिलेको पार्टी नै सरकारबाट हटेर अर्को पार्टीले चाहिँ सरकार बनाउने अथवा चुनाव भएर चाहिँ अगाडि जाने स्थिति भयो भने पनि होइन, अथवा चाहिँ सत्ता नै अर्को पार्टीमा हस्तान्तरण भयो भने पनि अथवा अर्को समूहलाई हस्तान्तरण भयो भने पनि यो किसिमको राष्ट्रिय चाहिँ स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने र यो नवउदारवादका अवयवहरूसँग जुझ्ने स्पिरिट बोकेको समूह त सरकारमा पुग्ने देखिँदैन। त्यस्तो हुँदैन। जस्तो तपाईँलाई एउटा कुरा के मान्नुपर्छ भने, मतलब एउटा त हामीले अनुभवै हेर्ने हो सबैको। 2002 तपाईँको अर्जेन्टिनामा ठुलो क्राइसिस भयो, ठुलो क्राइसिस। त्यो साम्यवादीहरूले नै बनाएको वा IMF वर्ल्ड ब्याङ्कले नै बनाइदिएको क्राइसिस थियो। त्यो क्राइसिसमा तपाईँको चाहिँ 2 वर्षको अवधिमा 4वटा राष्ट्रपति ख्यालिए आए र 6 महिना 4 महिना 5 महिनामा तपाईँको हिँडे खालको अवस्था पनि आउन सक्छ। तर फेरि तपाईँको चाहिँ स्टेबल गभर्मेन्ट नै आउनुपर्ने हुन्छ। त्यो स्टेबल गभर्मेन्ट भनेको त्यसले कम्तीमा पनि तपाईँको चाहिँ सोच्नुपर्ने, समाजलाई ध्यानमा राख्नुपर्ने, मान्छेसँग चाहिँ सहकार्य गर्ने भन्ने कुरा नै सोच्नुपर्ने हुन्छ। यो अर्जेन्टिनाको क्राइसिसबाट को कुरा हो। 1990s मा तपाईँको चाहिँ 89 मा तपाईँको चाहिँ सोभियत युनियन र तपाईँको चाहिँ पूर्वी युरोपका मुलुकहरू गइसकेपछि क्युबामा भयङ्कर ठुलो समस्या भयो, त उनीहरूले सस्टेन गरे र सस्टेन गर्न सक्ने ठाउँ छ, हुँदो रहेछ। र अर्को कुरा के हो भन्दाखेरि हामी कहाँ पनि तपाईँको त्यस्तो खालको ओभरफोर्स आउँदैछ भन्नाले हाम्रो 100 वर्षको इतिहासमा म फेरि पनि भन्दैछु, 100 वर्षको इतिहासमा नेपालमा सबभन्दा ठुलो ओभरफोर्स अब मलाई काम देऊ, मलाई यहीँ रोजगारी देऊ, मलाई यहीँ मेरा स्वास्नी सरासरीसँग आमा बाबुसँग बस्ने वातावरण देऊ भनेर बोल्न सक्ने, बोल्ने मतलब वर्किङ फोर्स पनि आउँदैछ। अब हामी त बुढा भयौँ रहिजी, तपाईँहरू युवाहरूले कम्मर कस्न पर्यो। यो जुन अब आसन्न सङ्कट छ, एउटा सङ्कट, यो चाहिँ अर्थतन्त्रको हिसाबले र सामाजिक हिसाबले पनि एउटा सङ्कटको सम्मुखमा हामी छौँ र त्यो सङ्कटले एउटा नयाँ नेतृत्व जन्माउँछ, त्यो सङ्कटलाई समाधान एकदम त्यसमा कुनै शङ्कै गर्नु पर्दैन। हुन्छ दाइ, यो लामो समय अलिकति यसमा केही सैद्धान्तिक विषयमा पनि कुराकानी भयो जुन चाहिँ हाम्रो प्रत्यक्ष जीवनसँगै जोडिएको हुन्छ। त्यो समय र तपाईँ यो कुराकानीको लागि उपस्थित भइदिनु हो, धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ, यतिको मतलब साथीहरूको बिचमा कुराकानीहरू राख्ने, तपाईँहरू जस्तो तन्नेरी मान्छेहरूको बिचमा मेरा विचार राख्ने जुन अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। धन्यवाद। द टकमा आज हामीले राजनीतिक विश्लेषक लेखक हरि रोकासँग कुराकानी गऱ्यौँ, खास गरी नेपालमा नवउदारवादले पारेको प्रभाव र अहिले आसन्न सङ्कटको बारेमा पनि उहाँले सङ्केत गर्नुभयो। यो कार्यक्रम तपाईँले विभिन्न फेसबुक पेजहरू, फ्याक्ट एन्ड लजिक, मार्क्सिस्ट आउटलुक, विभिन्न मिडिया लगायतका विभिन्न फेसबुक, अर्थडबली लगायतका विभिन्न फेसबुक पेजहरूबाट हेर्नुभयो। आगामी दिनमा पनि हामी यस्तै सान्दर्भिक विषयहरूमा छलफल गर्नेछौँ। यी पेजहरू मार्फत हामीसँग सम्पर्कमा रहनुहोला। धेरै धेरै धन्यवाद।